र म चाहिँ सानै बच्चैदेखि एकदमै हरर मुभीहरू हेर्न रुचाउने खालको मान्छे एकदम कुनै पनि भूतको फिल्म नछोडेको क्या मैले अहिले चाहिँ भूतको फिल्म आएँ कि टक्क होइन बत्तीनी भयो <laughs> पर्दाहरू लाग्यो कोठा अध्यारो पारेर भुतको फिल्म हेर्न बसिहाल्ने खालको मान्छे मारेर हरर <laughs> oh मुभी oh एकदम अनि हरर स्टोरीहरू सुन्ने अनि हरर मलाई फेरि यस्तै यस्तै कुराले एट्र्याक्ट गर्थ्यो कि सानैदेखि mm. अनि आध्यात्मिक त म अब भनौँ न मैले मनबाटै मानेको भनेको चाहिँ गणेश भगवान् अनि कालीलाई चाहिँ एकदम म मान्छु है mm. हाम्रो यो दस महाविद्या अनि अर्को और चाहिँ म आध्यात्मिकमै लाग्छु या यही नै मेरो पेसा हुन्छ भनेर चाहिँ मैले कहिले पनि सोचेको थिइनँ यो चाहिँ मेरो अचानक लाइफमा यो एउटा टर्निङ पोइन्ट हो मैले पार्टी खोलेको राम्रो कि नराम्रो त पार्टी खोल्न सक्नुभयो भने त धेरै राम्रो हो होइन तर यो टु थाउजन्ड ट्वेन्टी फोरमा चाहिँ अहिले नखोलेको राम्रो पार्टी यति mm. उहाँले खोल्नै सो चाहनुहुन्छ भने या खोल्न सोचिराख्नु भएको छ भने कि त आफ्टर नाइन मन्थ mm. कि त टु थाउजन्ड ट्वेन्टी एटपछि खोल्यो भने उहाँलाई भेट झन् राम्रो हुन्छ यत्रो लामो लाइफ छ यत्रो लामो जुनी छ हामीले कति थोक गर्न बाँकी नै छ एउटै जुनीमा भे सकिँदैन नि त र तपाईँले जति कर्म बढाउँदै जानुहुन्छ जति राम्रो गर्दै हुनुहुन्छ या नराम्रो कति के गर्दै हुनुहुन्छ त्यो कर्मले चाहिँ हजुरको डिसाइड गर्छ कि तपाईँको पहिला अर्को जुनी चाहिँ कस्तो हुन्छ भनेर अनि तपाईँको यति कर्म नराम्रो छ या तपाईँले केही नराम्रो गर्नुभएको छ भने त्यो रिटर्न हुन्छ हुन्छ कसरी रिटर्न हुन्छ भने तपाईँले जुन व्यक्तिसँग नराम्रो गर्नुभएको छ नि कि त एज अ हस्बेन्ड कि त एज अ वाइफ कि त एज अ सिस्टर ब्रदर या भनौँ न प्यारेन्ट्सकै रूपमा रिटर्न गरिदिन्छ कि यस्तोसँग रिटर्न गरिदिन्छ कि ऊसँग खुनको रिस्ता हुन्छ तोड्न पनि मिल्दैन र ऊबाट नै एकदमै पेन पाइरहेको हुन्छौँ कि हामीले र एनिमल्सलाई माया गर्ने क्रममा चाहिँ मैले के जोड्न चाहेँ भने जति हजुरको एनिमल्सलाई हजुरले माया गर्नुहुन्छ नि त्यति हजुरको चाहिँ शनि र राहु पनि राम्रो हुन्छ है जति एनिमल्सलाई माया गर्नुहुन्छ जति एनिमल्सलाई फिड गराउनुहुन्छ तपाईँको जुन मान्छेहरू राहुको दशा शनिको दशा भनेर डराउँछ नि एकदमै राम्रो हुन्छ अब आज चाहिँ मलाई अलिकति फरक गेस्ट नै फरक हुनुहुन्छ होइन अनि अलिक बढी एक्साइटमेन्ट पनि भइरहेछ एक्साइटेड पनि छु होइन अब टाढो कार रिडर भनेर तपाईँलाई चिन्छन् सबैले अब खासै नेपालमा चाहिँ त्यति धेरै यसको प्र्याक्टिस अभ्यासहरू र धेरै चाहिँ जनमानसमा यो फैलिसकेको छ जस्तो लाग्दैन यो नयाँ नयाँ नै नया हो नया नय। जस प्रती प्रती अब जस्तो हामी धामी झाँक्री माता हुन्छ नि मान्छेको त्यो अध्यात्मप्रति विश्वास धर्म कर्मप्रति विश्वास गर्नेहरूले धेरै नै त्यस्तो कुराहरूमा विश्वास गर्नुहुन्छ जानुहुन्छ अब यसले पनि जस्तो यो टाढोका रिडरले पनि चाहिँ अब भूत वर्तमान भविष्यलाई चाहिँ हेर्छ भन्ने कुरा हो होइन अब यो अलिकति यसको थोरै डेफिनेसन अनि त्यस पछाडि हामी अरू कुराकानी गरौँ खास के हो यो भनेको अनि नेपालमा नै ने कसरी आयो अथवा कहाँबाट आयो होइन यसको चाहिँ थोरै कुराकानी न परिचय ट्यारोट कार्ड भन्नाले चाहिँ एउटा एक किसिमको भनौँ न तपाईँको भूत वर्तमान भविष्य भन्दा पनि जस्तै तपाईँ बाटो बिराइराख्नु भएको छ भने बाटो बिराउने मान्छेलाई त एउटा भ्य त चाहिन्छ नि त होइन कुन डिरेक्सनमा जाने किनकि हामीले अलिकति गलत डिरेक्सन चुज गर्ने बित्तिकै हामी भड्किन्छौँ नि त एउटा निर्णयले हाम्रो जीवनमा धेरै फरक पार्छ सानो गल्तीले पनि हाम्रो लाइफमा तहस नहस पार्छ नि त mm. सो ट्यारोट कार्ड भनेको चाहिँ हजुरलाई चाहिँ त्यो डिरेक्सन देखाउने बाटो हो कि खास हजुर कुन डिरेक्सनमा जाँदै हुनुहुन्छ हजुरलाई पूर्व जाँदा राम्रो पश्चिम जाँदा राम्रो उत्तर जाँदा राम्रो या दक्षिण जाँदा राम्रो कुन डिरेक्सन राम्रो हो भनेर चाहिँ हजुरलाई चाहिँ यसले चाहिँ बाटो देखाउँछ चा, ट्यारोट कार्डको फर्स्ट mm. मिनिङ चाहिँ हजुरको भूत वर्तमान भविष्य भन्दा पनि हजुरलाई mm. चाहिँ बाटो देखाउने एउटा भनौँ न यो विषय हो कि बाटो देखाउने अनि अर्को कुरा चाहिँ जस्तै तपाईँ दलदलमा फस्नु भएको छ mm. चारैतिर तपाईँको ऐनै ऐना छ तपाईँ त्यो ऐनाको बिचमा हुनुहुन्छ भने त्यसमा त अब कसैले तपाईँलाई बाटो देखाइदिएन भने त तपाईँ निस्किन सक्नु भएन नि त mm. त्यो दलदलमै फस्नु भयो नि ट्यारोडले mm. चाहिँ तपाईँलाई त्यो दलदलबाट निकाल्ने चाहिँ प्रयास गर्छ यदि तपाईँले ता ट्यारोडबाट दिएको डिरेक्सनलाई चाहिँ तपाईँले फलो गर्नुभयो लाइफमा युज गर्नुभयो भने चाहिँ तपाईँको लाइफलाई चाहिँ mm. इजी बनाउँछ चा। जस्तै mm. मानव हजुरले भोलि कुनै एउटा बिजनेस गर्दै हुनुहुन्छ mm. त्यो बिजनेसमा मानव तपाईँले करोडौँ रुपियाँको लगानी गर्दै हुनुहुन्छ mm. तर यति त्यो भोलि समय तपाईँलाई अनुकूल छैन त्यो समयमा तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ भनौँ न डुब्ने सक्ने चान्सेसहरू हाई छ भने चाहिँ अब ट्यारोडबाट चाहिँ त्यो कुराहरू देखिन्छ कि भोलि नै नगर्नुहोस् एक हप्ता पछि गर्नुहोस् या एक महिना पछि गर्नुहोस् या त्यो बिजनेसै सुरु नगर्नुहोस् होइन त्यो कुरा चाहिँ तपाईँलाई ट्यारोड कार्डबाट चाहिँ थाहा हुन्छ यो भने चाहिँ सफलताको लागि चाहिँ यो राम्रो सूत्र होइन सहायता गर्छ भन्नु हजुर एउटा सहायता तपाईँ एक्लो महसुस फिल गर्नुहुन्न कि तपाईँलाई एउटा साथी जस्तो भनौँ न जस्तै एउटा आमाले एउटा बच्चा जन्माउँछ सानो बच्चा चाहिँ जस जब त्यो बच्चालाई आमाले देख्छ दिनभरि बच्चासँगै खेल्ने बच्चासँगै कम्युनिकेसन हुन्छ नि त बच्चामै भुल्छ नि त होइन आ एउटा आमा चाहिँ ट्यारोट mm -hmm. कार्ड पनि त्यस्तै नै म म आमा भएँ मेरो ट्यारोट कार्ड बच्चा भयो हामी दुईजना कम्युनिकेट गर्ने हो कि उसले चाहिँ मलाई बाटो देखाउँछ हजुर oh, <laughs> नेपालको सन्दर्भमा चाहिँ जस्तो तपाईँहरू जस्तो रिडरहरू ट्यारोट कार्ड रिडरहरू चाहिँ कति हुनुहुन्छ चा, र यो खासै धेरैले थाहा छैन जस्तो लाग्छ कि कस्तो छ यसको ब्याप यङ जेनेरेसनलाई त लगभग म हन्ड्रेड पर्सेन्ट भन्दिनँ लगभग सेभेन्टी mm. पर्सेन्ट त थाहा नै हुन्छ होइन mm. किनकि अहिले धेरैजना इन्भल्भ भइसक्नु भएको छ mm. सिक्न चाहने व्यक्तिहरू पनि त्यसरी त्यति नै हुनुहुन्छ होइन mm. देखाउनुभन्दा पनि mm. अनि अलिकति थाहा नभएको भनेको यस्तै हाम्रो फोर्टी टु फिफ्टीको बिचको एजको पर्सनहरूलाई चाहिँ अलिक थाहा नभएको हो कि होइन तर बिस्तारै थाहा हुँदैछ पहिलाभन्दा त धेरै भनौँ न पहिला हाम्रो ट्यारोड रिडिङ भनेर नेपालमा ट्वेन्टी पर्सेन्ट थियो भने चाहिँ अहिले चाहिँ लगभग तपाईँको सेभेन्टी एट्टी पर्सेन्ट ट्यारोड रिडर्सहरू चाहिँ आइसक्नु भएको छ क्या मार्केटमा सो एउटा एक किसिमको ट्रेन्डिङ पनि छ अहिले मार्केटमा भनौँ न ट्यारोड रिडिङको आ, माता धामी झाँक्री भन्दा चाहिँ फरक भनेर भन्नुपर्छ है माता धामी झाँक्री भन्दा यो उहाँहरूको आफ्नै पेसा हो होइन यो ट्यारो रिडिङ आफ्नै छ यो भनेको चाहिँ अब धामी झाँक्री भनेको चाहिँ हाम्रो नेपालको समाजको रीतिरिवाजहरूले बनाएको हाम्रो एन्सेस्टरले बनाएको त्यो एउटा भनौँ न एउटा विश्वास विश्वास हो र यो ट्यारोट रिडिङ भनेको पनि त्यस्तै त्यस्तै नै हो mm. होइन mm. त्यो अलिकति वेस्टर्न कल्चरबाट आएको भएर चाहिँ वेस्टर्न प मान्छेहरूले चाहिँ बढी ट्यारोट रिडिङलाई चाहिँ विश्वास गर्छ चा, किनकि अलिकति सहज पनि छ कि यो हेर्नलाई mm. यो हेर्नलाई mm. तपाईँलाई जन्ममिति चाहिएन होइन हजुरलाई तपाईँ कुन ठाउँमा जन्मेको चाहिएन समय चाहिएन तपाईँको एउटा मान्छेको नाम एउटा एनर्जीले नै यो बताइदिन्छ कि ट्यारोटमा चाहिँ त्यो चाहिँ सजिलो छ आए, यो चाहिँ सजिलो चाहिँ है मान्छेको नामबाट सबै कुरा चाहिँ यो चाहिँ एकदमै सजिलो यो यो क्षेत्रमा यो पेसामा होइन हजुर कसरी आउनुभयो भन्नुपर्दा आध्यात्मिक त अलिकति सानैदेखि थिएँ तर कस्तो भने त्यस्तो डिप्ली चाहिँ थिइनँ होइन mm. इन्ट्युसन चाहिँ एकदमै हाई हुन्थ्यो सानैदेखि जस्तै मानौँ केही हुनेवाला छ या केही भइराखेको छ भने त्यो मलाई पहिल्यै अनुभव भइहाल्थ्यो कि र म चाहिँ सानै बच्चैदेखि एकदमै हरर मुभीहरू हेर्न रुचाउने खालको मान्छे एकदम कुनै पनि भूतको फिल्म नछोडेको क्या मैले अहिले चाहिँ भूतको फिल्म आएँ कि टक्क होइन बत्तीनी भयो <laughs> पर्दाहरू लाग्यो कोठा अँध्यारो पारेर भुतको फिल्म हेर्न बसिहाल्ने खालको मान्छे मारेर <laughs> हजुर oh हरर मुभी एकदम अनि हरर स्टोरीहरू सुन्ने अनि हरर मलाई फेरि यस्तै यस्तै कुराले एट्र्याक्ट गर्थ्यो कि सानैदेखि mm. अनि आध्यात्मिक त म अब भनौँ न मैले मनबाटै मानेको भनेको चाहिँ गणेश भगवान् अनि कालीलाई चाहिँ एकदम म मान्छु है mm. हाम्रो यो दस महाविद्या अनि अर्को चाहिँ म आध्यात्मिकमै लाग्छु या यही नै मेरो पेसा हुन्छ भनेर चाहिँ मैले कहिले पनि सोचेको थिइनँ यो चाहिँ मेरो अचानक लाइफमा यो एउटा टर्निङ पोइन्ट हो म चाहिँ टिचिङ फिल्डमा इन्भल्भ थिएँ लगभग सात आठ वर्ष मैले टिचिङ गरेँ कोअर्डिनेटर होइन एज अ टिचर भएर चाहिँ मैले काम गरेँ कस्तो हुन्थ्यो भने एउटा हामीलाई जब हुन्छ नि भगवानले लर्ड ईश्वरले चाहिँ हामीलाई एउटा भनौँ न जन्मिने बित्तिकै एउटा डिपार्टमेन्ट चाहिँ दिएर पठाउनुहुन्छ कि ठुलो भएपछि तिमी साइन्स फिल्डको यो म्याथमेटिक्स फिल्डको यो साइन्टिस्ट बन्यो यो डक्टर बन्ने होइन अनि अब सायद मलाई यसैको लागि चुज गर्नुभएको थियो सो म टिचिङ गर्दा गर्दै पनि मेरो एउटा लाइफमा टर्निङ पोइन्ट आयो कि अनि त्यो टर्निङ पोइन्ट चाहिँ मेरोलाई अलिकति पेनफुल नै थियो र त्यो पेनफुल टर्निङ पोइन्टले गर्दाखेरि चाहिँ आज म यहाँ छु आध्यात्मिक फिल्डमा के थियो त्यो पेनफुल तपाईँको <laughs> मोमेन्ट <मुँण>। धेरै <laughs> कुरा थियो मे मेन्टल्ली इमोसनल्ली अलिकति भनौँ न टिगरनेसहरू बेसी भयो मलाई अनि त्यसपछि त्यो टिगरनेसको कारणले गर्दाखेरि म आध्यात्मिक फिल्डमा चाहिँ तानिँदै गएँ यसको लागि पनि ट्रेनिङहरू अब क्लासहरू होइन त्यस्तो so, अब मैले पहिला पनि धेरै ठाउँमा भनिसकेको छु इन्टरभ्यूहरूमा यो ट्रेनिङ भन्दाखेरि पनि कस्तो हो भने यो भित्रै मनबाट आउनुपर्ने कुरा हो कि अब भन्छौँ नि एउटा इन्ट्युसन लेभल भन्छ नि मान्छेको हुन त हाम्रो केटा मान्छे भन्दा केटी मान्छेको इन्ट्युसन लेभल त पहिलेदेखि धेरैजनाको हाई नै हुन्छ कि के, जस्तै केटा मान्छेहरूले पत्ता नलगाउनु सकेको कुराहरू चाहिँ प्रायः केटी मान्छेले पत्ता लगाइराखेको हुन्छ कि यो मनको विषयमा है मैले केटा मान्छेलाई हेप्नु चाहिँ खोजेको होइन तर कस्तो भयो भने यो ट्यारोट कार्ड चाहिँ पहिला नेपालमा इजिली अभाइलेबल थिएन इन्डियामा पनि थिएन यता क्यानाडा युएसए युरोपबाट मगाउनु पर्थ्यो कि mm. अनि त्यसपछि धेरैजनाले गरेको देखेर अब म पनि तानिँदै गएँ तानिँदै गइसकेपछि अनि मैले एक दिन आफै किनेर लिएर आएँ घरमा आई डोन्ट नो हाउ टु युज के थाहै छैन होइन अब फर्स्ट टाइम देखेको छु के हो के होइन अनि आफ्नै मनले आफ्नै इच्छाले प्रेयर गरेँ अनि त्यसपछि ट्यारोट कार्ड खोलेर त्यसको हरेक चित्र हेर्दाखेरि चाहिँ यो कुराबाट चाहिँ म पहिल्यै अलिकति पहिल्यै जुडिसकेछु मलाई त mm -hmm. सबै आउँछ जस्तो फिल भयो कि मलाई अनि त्यो हरेक चित्र हेर्दा हरेक पिक्चर हेर्दाखेरि चाहिँ मैले जे क्वेसन सोद्धाखेरि पनि मलाई अटोमेटिक इन्टुसन एन्सर आउँथ्यो कि mm -hmm. यो भनेको यो यो भनेको यो यो भनेको यस यो भनेको नो अनि हल्का फुल्का अध्ययन पनि गरेँ अनि mm. त्यसपछि अध्ययनको रूपमा चाहिँ सर्टिफिकेट ट्रेनिङ चाहिँ मैले मुम्बई mm. महाराष्ट्रबाट लिएको कति वर्ष भयो यसो रिडिङ गर्नुमा मैले रिडिङ अफिसियली गर्न थालेको चाहिँ धेरै mm. वर्ष भएको छैन यस्तै दुई तिन वर्ष भयो mm. तर यो आध्यात्मिक कुराले चाहिँ मलाई तानेको चाहिँ लगभग भनौँ न तपाईँको सात आठ वर्ष नै भइसकेको छ ओके okay. हामी जस्तो तपाईँको एउटा इन्टरभ्यूमा चाहिँ मैले एनिमलको बारेमा पनि एनिमलको मनको कुरा होइन जान्न सकिन्छ भन्ने खालको तपाईँको अभिव्यक्ति सुनेको थिएँ र मैले चाहिँ त्यही भएर एउटा र यो पिक्चरमा चाहिँ यो चाहिँ हाम्रो मेरो दिदीको घरको बिरालो हो उसको नाम चाहिँ चुट्की हो होइन हजुर अब उसको मनमा के छ भनेर जान्न सकिन्छ भन्नुभयो मलाई रहर लाग्यो कि <laughs> मलाई चाहिँ यो बिरालो हेर्दाखेरि चाहिँ कस्तो कि अलिक एग्रेसिभ टाइपको भा भाइब्स आयो है आ, <laughs> मतलब सी इज क्युट भनौँ न इट इज इस... केटी नै होला होइन केटी नै जस्तो लाग्यो कि हेरेर अलिकति एग्रेसिभ अलिक प्याम्पर खोज्ने खालको बिरालो हो कि जस्तो फिल भयो है मलाई चाहिँ हजुर हजुर यसको बारेमा हजुर के जान्न चाहनुहुन्छ चुट्कीको बारेमा चुट्कीको बारेमा चाहिँ हजुर जस्तो उसको बच्चाहरू होइन हजुर उसले धेरै पटक बच्चाहरू जन्मायो अनि अब बच्चाहरू साथमा छैन उसलाई बच्चाहरूको बारेमा चाहिँ कस्तो भाव हुन्छ कि हुँदैन अनि उसको जुन परिवार छैन बच्चाहरू उसको बच्चाहरू चाहिँ साथमा छैन नि त अरूलाई नै गिफ्ट गर्नुभएको के गिफ्ट गर्यो कोही कता मऱ्यो के भयो त्यस्तो त्यस्तो भयो होइन अनि उसलाई त्यो बच्चाको भाव हुन्छ मनमा त्यो आउँछ कि आउँदैन फिल आउँछ कि आउँदैन अनि त्यो जुन घरमा बसेको छ त्यो घरको मान्छेहरूप्रति उसको के छ सोच त्यो पनि बुझिहेरौँ न हुन्छ आज धेरै मान्छेको बारेमा बुझियो अब आज भनौँ न एनिमल्सलाई पनि हामीले माया गर्नुपर्छ होइन र एनिमल्सलाई माया गर्ने क्रममा चाहिँ मैले के जोड्न चाहेँ भने जति हजुरको एनिमल्सलाई हजुरले माया गर्नुहुन्छ नि त्यति हजुरको चाहिँ शनि र राहु पनि राम्रो हुन्छ है जति एनिमल्सलाई माया गर्नुहुन्छ जति एनिमल्सलाई फिड गराउनुहुन्छ तपाईँको जुन मान्छेहरू राहुको दशा शनिको दशा भनेर डराउँछन् नि एकदमै राम्रो हुन्छ किनकि की राहु र शनिले चाहिँ एनिमल्सलाई सधैँ माया गर्नुपर्छ भन्ने खालको भाव के त्यो राखेको हुन्छ नि त्यही भएर तपाईँले शनिबारको दिन राहुलाई चाहिँ कसरी कम गर्ने राहु दोषलाई भने शनिबारको दिन रोटी है रोटी त्यो हाम्रो सुक्खा रोटी हुन्छ नि सुक्खा रोटीमा हल्का तोरीको तेल लाएर कुकुरलाई खान दिनुहोस् डगलाई कुनै पनि पेटलाई तपाईँको राहु हुन्छ नि को त्यो दशा छ तपाईँलाई राहुले ट्राभल राखेको छ भने त्यो कम हुन्छ चुटकीको विषयमा हेरौँ है त चुटकीले चाहिँ आफ्नो बच्चाहरूसित छुट्टिँदाखेरि उसलाई कस्तो अनुभव हुन्छ त चुटकीलाई एक्चुअली भन्नु पर्दाखेरि चुटकीको विषयमा चुटकीले चाहिँ आफ्नो बच्चाहरूप्रति चाहिँ स्ट्यान्ड लिन खोजेको पनि देखियो होइन अब एज अ एनिमल ह्युमन जस्तो स्ट्यान्ड त लिन सकि सक्दैनन् होइन तर ऊ एग्रेसिभ हुने कारण पनि ऊ आफ्नो बच्चाहरूसँग छुटेर नै हो ऊ उसको लाइफमा जति पनि उसको भनौँ न उसले पाएको बच्चाहरू उसँग अलग भयो त्यो कारणले गर्दा उसको एग्रेसन पनि बढ्दै गएको छ हजुर त्यो हुन्छ नि अब बच्चाहरू छुट्टिएपछि त त्यो पत्थर दिल मान्छे पनि त एकचोटि इमोसनल पेन हुन्छ रिलेसनसिपमा हो कि पेन हुन्छ पेन हुन्छ पेन हुन्छ तर जब त्यो पेन चाहिँ के हुन्छ हामी पत्थर हुँदै जान्छ नि त्यो जब त्यो हाम्रो कोमल मन चाहिँ पत्थर दिलमा चेन्ज हुन्छ नि त्यसपछि के हुन्छ कुनै पनि चिजले चाहिँ हल्लाउन सक्दैन कि तपाईँलाई पत्थर भएपछि कुनै पनि चिजले चाहिँ हल्लाउन सकिँदैन होइन सो त्यस्तै हो कि अब पेन पनि त्यस्तै नै हुन्छ पेन एउटा लिमिट हुन्छ त्यो लिमिट क्रस भइसकेपछि छुट्की पनि अब उसलाई चाहिँ त्यो मनमा के त्यो जुन बच्चासँग छुटेको पीडा हुन्छ नि mm. त्यो पीडाले गर्दाखेरि चाहिँ अब उसलाई जोसुकी होस् जेसुकी जो आओस् उसलाई केही मतलबै छैन जस्तो उसको भाइब्स चाहिँ आइरहेको छ है हजुर सो त्यही भएर ऊ चाहिँ अलिकति एग्रेसिभ नै छ अब उसको जुन घरमा बसेको छ त्यो घरको मान्छेको सदस्यहरूप्रति के छ उसको भाव फिलिङ्स सायद बच्चा उसँग छुट्याइदिएर हो र होला <coughs> <उलाए> होइन <ना? coughs> हजुर इमोसनली एट्याचमेन्ट चाहिँ देख्यो किनकि अब सायद त्यही घरको मान्छेहरूले खान दिने बस्न दिने भएको भएर एट्याचमेन्ट चाहिँ देखिरहेछ चा। तर भनौँ न एउटा एक किसिमको एङ्गरनेस पनि उसमा चाहिँ छ त्यो परिवारलाई लिएर चुट्कीलाई चुट्की चाहिँ त्यो परिवारसँग चाहिँ रिसाएको किनकि उसको बच्चा उसँग खोसिएको छ नि त त्यो खोसिएपछि त्यो हामी मान्छेले बिर्सिन सक्छौँ कि तर ब एनिमल्सले कहिले पनि बिर्सिन सक्दैन एनिमल्सले एकदमै वफादार पनि हुन्छ है एनिमल्स भनेको कुरा चाहिँ तपाईँको लागि त्यो एनिमल्सले काम गरिरहेछ भने उसले जीवनभर तपाईँको सेवा गर्छ जीवनभर हजुरसँग वफादारहरू रहन्छ त्यस्तै ते जब एनिमल्सहरू रिसाउँछन् नि त्यो रिस चाहिँ उनीहरूको मनमा भइरहेको छ कि हामी मान्छेको मन फ्लक्चुएट होला होइन मान्छे एकछिन रिसाउँछ एकछिन माया गर्छ तर एनिमल्सको चाहिँ कुनै कुराहरू चाहिँ मनमा रह्यो भने त्यो उनीहरूले लाइफ टाइम बिर्सिँदैन त्यस्तो कुराहरूले फ्यामिलीमा नेगेटिभ भाइब्सहरू त्यस्तोहरू ल्याउँछ ल्याउँछ नि तपाईँको एनिमल्स पनि रिसायो भने तपाईँको प्लानेटहरूमा एकदम असर गर्छ hmm. तपाईँले एनिमल्सलाई जिस्काउनु भयो इभन तपाईँले टर्चर पनि गर्नुभयो भने तपाईँको राहु कमजोर हुन थाल्छ राहु कमजोर थाल हुने बित्तिकै हजुरहरूलाई इल्युजन आउँछ इल्युजन आयो भने के हुन्छ एकदमै जोसँग बोल्दा पनि शङ्खा लागेको जस्तो फिल हुन्छ इभन रिलेसनसिपमा इफ यु आर इन रिलेसनसिप mm -hmm. तपाईँको राहुले चाहिँ तपाईँलाई mm -hmm. इल्युजन क्रिएट गरिदिन्छ कि शङ्खा त्यो नभएको शङ्खा उत्पन्न गरिदिन्छ नि ब्रेकअप गराइदिन्छ त्यस्तो त्यस्तो कुराहरूले म्याटर गर्छ नि एनिमल्सलाई हेप्नु भयो भने राहु र शनिले चाहिँ दुःख दिन्छ एनिमल्सलाई त धेरै माया गर्नुपर्ने रहेछ है हजुर <laughs> <आजर> हो <laughs> हाम्रो प्लानेट भन्छौँ नि हामी सोलर सिस्टम भन्छौँ प्लानेट भन्छौँ तर हेर्ने हो भने प्लानेट त सबै हाम्रो घरमै छ कि तपाईँले आमालाई माया गर्नुहुन्छ चन्द्रमा राम्रो हुन्छ बुवालाई माया गर्नुहुन्छ सूर्य राम्रो हुन्छ बच्चालाई माया गर्नुहुन्छ सन्तानलाई माया गर्नुहुन्छ होइन तपाईँको कम्युनिकेसन स्किल बुध राम्रो हुँदै जान्छ कम्युनिकेसन स्किल्सहरू तपाईँको भाइ बहिनीलाई माया गर्नुहुन्छ भाइ बहिनीसँग सम्बन्ध राम्रो हुन्छ मङ्गल राम्रो हुन्छ कि हाम्रो mm. हरेक प्लानेट हाम्रो घरभित्रै छ mm. कतै आकाशमा गएर सोलर सिस्टम चेक गर्नै पर्दैन <laughs> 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 तपाईँको शुक्र राम्रो हुन्छ तपाईँको फाइनेन्स राम्रो हुन्छ रिले रिलेसनसिप रोमान्टिक हुन्छ ah. दुइटा ग्रह चाहिँ एकदमै बलियो पार्नुपर्छ लाइफमा अगाडि बढ्नको लागि त्यो चाहिँ चन्द्रमा र शुक्र तपाईँको शुक्र कमजोर भयो भने चाहिँ फाइनेन्स घरमा कहिले पनि टिक्दैन होइन एकदमै दरिद्रता छाउँछ कि र बलियो चाहिँ हुन एकदम आवश्यकता छ र शुक्र बलियो पार्ने टिप्स चाहिँ म मैले पहिलाको पनि कार्यक्रमहरूमा भनिसकेको छु यति हजुरको कुण्डलीमा शुक्र कमजोर छ भने हजुरले जब विवाह गर्नुहुन्छ विवाह गर्ने बेलामा चाहिँ शुक्र बलियो भएको या शुक्र राम्रो भएको व्यक्ति चाहिँ घरमा भित्र आउनुभयो भने हजुरको लक्ष्मी चाहिँ अटोमेटिक आउनुहुन्छ कि ब्लेसिङ चाहिँ आउँछ अनि विवाह भइसकेकोले चाहिँ कसरी शुक्रलाई बलियो पार्ने त mm. अब विवाह भइसकेकोले चाहिँ शुक्रलाई चाहिँ अब शुक्र सम्बन्धीको कुराहरूलाई चाहिँ डोनेट गर्नुपर्ने हुन्छ शुक्रबारको दिनमा होइन mm. जस्तै हाम्रो खिर पकाउने कन्या भन्छ नि हाम्रो मेन्सुरेसन पिरियड्स नभएको कन्याहरू हुन्छ नि जस्तै आठ नौ वर्षको पाँच वर्षकोलाई चाहिँ खिर खुवाउने होइन खिर पकाएर अनि हाम्रो यो सुहागन स्त्री भन्छ नि उहाँहरूलाई चाहिँ भनौँ न सुहागन चिजहरू गिफ्ट गरिदिने त्यस्तो कुराहरूले पनि शुक्रलाई बलियो पार्छ र अर्को भनेको शुक्रको मन्त्र हुन्छ मन्त्र पनि च्यान्टिङ गर्ने हजुरहरूले चाहिँ युट्युबहरूमा सर्च गर्न सक्नुहुन्छ शुक्र बिच मन्त्र भनेर त्यो बीच <coughs> मन्त्र <बने रा। coughs> चाहिँ हजुरहरूले च्यान्टिङ गर्नुभयो भने मिनिमम पनि वान <coughs> हन्ड्रेड एट टाइम म्याक्सिमम् चाहिँ जति गर्दा पनि भयो फाइभ हन्ड्रेड थाउजन्ड टाइम्स त्यो च्या मन्त्रलाई चाहिँ हजुरहरूले एक्टिभेट गरिदिनु भयो भने चाहिँ <coughs> शुक्र चाहिँ बलियो हुँदै जान्छ हजुरहरूको च्यान्टिङ चाहिँ डेली हो हजुर च्यान्टिङ डेली गर्नु पऱ्यो अनि अर्को चिज चाहिँ एउटा स्पेसियल कुराहरू भन्छु स्पेसली वुमन्सहरूको लागि यो कुरा सुनेर चाहिँ हरेक स्त्री चाहिँ खुसी हुनुहुन्छ है हाम्रो यो घरमा नि हस्बेन्डले हाम्रो जुन भनौँ न हस्बेन्डको वाइफ जति पनि वाइफ हुनुहुन्छ यहाँहरूलाई स्पेसल्ली भन्दैछु है बिना वाइफले केही मागिकन बिना वाइफले हुन्छ नि घरमा खर्च पैसा गिफ्ट नमागिकन हस्बेन्डले चाहिँ बुझेर आफ्नो मनले चाहिँ आफ्नो श्रीमतीलाई पैसा दिनुहुन्छ आफ्नो श्रीमतीलाई गिफ्ट दिनुहुन्छ भने शुक्र अटोमेटिक बलियो हुन्छ ए जति श्रीमानले श्रीमतीलाई दिनुहुन्छ त्यति शुक्र बलियो हुन्छ श्रीमानले श्रीमतीलाई पैसाहरू तर मनबाट दिनु पर्यो श्रीमतीले नमागिकन दिनु पऱ्यो कि मनबाट जसले त्यो गर्नुहुन्छ घरमा शुक्रबलियो हुन्छ शुक्र बलियो उन्नति आर्थिक उन्नति हुन्छ किनकि किनकि एउटा घरमा भनौँ न केटी मान्छे भनेको लक्ष्मीको स्वरूप भनिन्छ नि त लक्ष्मीलाई चाहिँ जति हजुरहरूले इज्जत दिनुहुन्छ त्यति नै हजुरहरूको शुक्र बलियो हुने हो नि त सो जुन जसको घरमा झै झगडाहरू बेसी हुन्छ नि कुटपिट बेसी हुन्छ त्यो घरमा चाहिँ शुक्र खासै बलियो हुँदैन पैसा आए पनि आउने भन्दा बेसी जाने चाहिँ त्यो देखिन्छ चा कि जस्तै दुई रुपियाँ कमाउनुहुन्छ भने चार रुपियाँ चाहिँ बढी खर्च हुन्छ यो टिप्स चाहिँ धेरै राम्रो सबैलाई काम लाग्ने टिप्स रहेछ हजुर <laughs> <laughs> okay. फेरि वाइफले पनि हस्बेन्डलाई त राम्रो गर्नु राम्रो गर्नुपऱ्यो नि त है अब वाइफले पनि हस्बेन्डलाई चाहिँ केही नभनिकन गिफ्ट दिउँ दिउँ लाग्ने खालको ब बनाउनु पऱ्यो के हो त्यो चाहिँ गराउनु पऱ्यो अभियसली तर अब हस्बेन्डले पनि आफ्नो रेस्पोन्सिबिलिटी भन्दा पनि आफ्नो मनबाट गर्नुभयो भने चाहिँ शुक्र चाहिँ बलियो हुन्छ लक्ष्मी मातालाई खुसी पार्ने एउटा तरिका हो कि यो चाहिँ हजुर हजुर अब <laughs> जस्तो क्यारोट कार्ड रिडर बन्नको लागि चाहिँ त्यति सजिलो त छैन होला जसले म बन्छु है भन्ने बित्तिकै त्यो बन्ने कुरा त होइन होला त्यसको लागि अब त्यो मनदेखि नै त्यो चाहियो भावहरू भन्ने कुरा त होइन यस्तो हो नि त सबैको मैले भनिहालेँ आफ्आफ्नो डिपार्टमेन्ट छ यदि तपाईँलाई इफ यु आर भनौँ न तपाईँलाई ईश्वरले चुज गरेको हो भने मात्र तपाईँ भन्ने हो नि त आध्यात्मिक फिल्डमा यति हजुरलाई चुजै गरेको छैन त जति कोसिस गरे पनि बन्न सकिँदैन के यो भनेको कुनै रमाइलो विषय होइन या रमाइलो गर्ने कुरा होइन कसैले म बन्छु भनेर इच्छुक भयो भने त्यो नलेज गेन गर्न पाइयो सिकेर होइन नलेज यसको mm -hmm. बारेमा रिसर्चहरू गर्न पाइयो तर एउटा ता पर्फेक्ट ड्यारोटका रिडर बन्नको लागि चाहिँ mm -hmm. आध्यात्मिक फिल्डमा चाहिँ छिर्नै पर्छ र आध्यात्मिक फिल्ड इजी छैन इट इज नट इजी के एकदमै पेनफुल हुन्छ धेरै कुराहरू पर्ने हुन्छ धेरै कुराहरूको सामना गर्नुपर्ने हुन्छ त्यत्तिकै आध्यात्मिक क्षेत्रमा चाहिँ छिरिँदैन क्या मान्छे होइन mm. एकदमै टिगर एकदमै हुन्छ नि जो चाहिँ इमोसनल्ली पेनमा हुन्छ जसले चाहिँ धेरै दुःखहरू सहेर होइन आफ्नो लाइफमा उतार चढावहरू जसले देख्नुभएको छ धेरै कुराहरू लाइफमा लेसनहरू लर्न गर्नुभएको छ त्यस्तो व्यक्तिले चाहिँ छिटो सिक्न सक्छ mm. त्यस्तो व्यक्तिहरूले चाहिँ चाँडो सि सिक्नुहुन्छ भनेपछि जो सुकेको बसको कुरा पनि होइन रहेछ होइन होइन रिडर बन्नको त्यसरी त अब जो सुकेको बसमा ट्यारो रिडिङ गर्न थाल्यो भने त था। सबले आफ्नो भविष्य आफै हेर्छन् नि होइन <laughs> <ना। laughs> कसैलाई गाइडेन्सको जरुरतै <laughs> छैन अहिले अब तपाईँको लाइफ चाहिँ यसरी नै बितिरहेछ कि अरूमा पनि इन्भल्भ हुनुहुन्छ यसले कतिको व्यस्त बनाउँछ अब कार्ड रिडर हुनुहुन्छ कतिको गरिदिनुहुन्छ दिनमा कतिजनाको गर्नुपर्ने हुन्छ के छ म धेरै नै गरिराख्नु पर्ने हुन्छ दिनमा कहिले सधैँ धेरै पनि हुँदैन कहिले अरू इभेन्टहरूमा पनि इन्भल्भ छु होइन सो हुनुहुन्छ धेरै नै हुनुहुन्छ तर अब कस्तो हुन्छ भने दिनमा धेरै बिजी भएको भए कारणले गर्दाखेरि चाहिँ चार पाँचवटा छवटा भन्दा बेसी लिन सकिरहेको हुँदैन कहिलेकाहीँ चाहिँ दिएको टाइम जस्तै आज कसैले बुक गर्नुभयो भने भोलि टाइम दिँदाखेरि पनि mm. त्यो चाहिँ अब कहिलेकाहीँ टाइमिङ नमिलेर भोलिको mm. साटा एक दुई दिन पछाडि पनि भइदिइराखेको हुन्छ कि त्यसको लागि चाहिँ mm. मनबाट क्षमा चाहन्छु म मेरो क्लाइन्टहरूसँग यसको लागि जस्तो खानपानमा शुद्धताहरू त्यस्तो हुनुपर्छ कि के छ यस्तो है आध्यात्मिक भनेको हजुरको एउटा कनेक्सन हो कि युनिभर्ससँगको र यो हामी अहिले जे छौँ जति हाम्रो सोल आध्यात्मिक छ नि हाम्रो फिजिकल बडी पनि त छ नि त यो त हाम्रो एउटा भगवान्ले दिएको फिजिकल बडी र यसलाई जगाइराख्नलाई यसलाई हेल्दी बनाउनलाई त हामीलाई चाहिने प्रोटिन फ्याट्स कार्बोहाइड्रेट्स त हामीले खानै पर्यो नि होइन र सो यो आध्यात्मिक कुरा छुट्टै हो फिजिकल मेन्टेनेन्स छुट्टै भयो कि यसमा चाहिँ आध्यात्मिक हुनलाई चाहिँ यो नै छोड्नुपर्छ यो नै पुरै लसुन प्याज छोडेर एकदम सन्यासी जस्तो भएर बस्नुपर्छ भन्ने जरुरी छैन तपाईँको मन शुद्धता हुनु पऱ्यो हजुरको सोल चाहिँ प्योर हुनु पर्यो यसको लागि त्यो सपनाहरू पनि देख्नुहुन्छ तपाईँ जस्तो सुतेको बेलामा केही केही साइनहरू दिनै हजुर हुन्छ हुन्छ कार्ड कहिलेकाहीँ जस्तै म मेरै लागि नभए पनि कहिलेकाहीँ हुन्छ नि कसैलाई एकदम मोटिभेसनहरू चाहिरहेको हुन्छ होइन कसैलाई म्यासेज पुऱ्याइदिनु पर्ने हुन्छ को हुन्छ हामीलाई आफैलाई थाहा हुँदैन तर कहिलेकाहीँ हेडमा आउँछ कि कहिले द लभर्स कार्ड आइदिइराखेको हुन्छ कहिलेकाहीँ द डेभिल भन्ने आइदिइराखेको हुन्छ होइन त्यस्तो कार्डहरू आउँदाखेरि चाहिँ मलाई कार्डले आफै बोलाउनुहुन्छ कि केही न केही म्यासेज आइरहेको छ mm. या त भनौँ न कन्ट्रीको लागि या त कुनै पर्टिकुलर पर्सनहरूको लागि हुन्छ नि कहिलेकाहीँ चाहिँ जेनरल रिडिङ चाहिँ गर्नु पर्ने बाध्यता चाहिँ गराइदिनुहुन्छ mm. चा कि हजुर अरू कार्डले चाहिँ आफै बो आफै बोलाउनुहुन्छ कि तान्नुहुन्छ इभन कार्ड मैले पहिला पनि भनेको थिएँ रिसाउनु पनि हुन्छ है कार्ड चाहिँ हो हजुर मसँग एकचोटि यस्तो घटना भइदिएको छ नि कार्ड लिएर आएँ टोटल सेभेन्टी एट डेक्स हुन्छ होइन अनि एउटा कार्ड हरायो कि मेरो द हाई प्रेस्टिस भन्ने कार्ड हुन्छ नम्बर टु हरायो खोजे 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 भेटिनँ है अब एउटा कार्ड अब यत्रो सेभेन्टी एट डेक्समा एउटा पनि कार्ड मिसिङ हुँदाखेरि चाहिँ त्यो मनमा कस्तो कस्तो भइहाल्छ कि अनि दिनकै कार चलाउने बानी छ एउटा पनि कार नभेटेँ त्यहाँ त तनाव भइ नै हाल्छ यति खोजे यति खोजे भेटिनँ है कस्तो तनाव ता भयो अनि ठ्याक्क लक्ष्मी पूजाको दिन थियो कि त्यो चाहिँ त्यो दिन चाहिँ अनि जब मैले मन्दिर सफा गर्नलाई चाहिँ सबै कुराहरू सामानहरू सारेँ ठ्याक्क कार चाहिँ तल अटोमेटिक मन्दिरको तल आएर बसेको कि त्यो चाहिँ एकदमै छक्क अलिकति सरप्राइजिङै थियो मेरो लागि र जब त्यो मन्दिरबाट काड निकालेँ नि एकदम न्यू कि कार्ड चाहिँ पुरानै कार्ड थियो तर मन्दिरबाट निस्किँदाखेरि चाहिँ अटोमेटिक न्यू भएर निस्केको के कार्ड चाहिँ त्यस्तो पनि हुन्छ हजुर मिराकल्स नै थियो त्यो चाहिँ एउटा त्यस्तो पनि हुन्छ तपाईँको जब कार्ड रिसा रिसाउनुहुन्छ नि त्यसपछि रिडिङ गर्न थाल्नुहुन्छ माइन्डै पुरै ब्ल्याङ्क गरिदिनुहुन्छ कि एन्सरै आउँदैन कस्तो कस्तो सिचुएसनमा त्यस्तो हुँदो रहेछ जस्तै तपाईँ हुन्छ नि कार्ड रिडिङ गर्दै हुनुहुन्छ अब जस्तै कार्ड भुइँमा खसेर कहिलेकाहीँ खुट्टाले किचिन्छ भने त्यस्तो बेलामा रिसाउनुहुन्छ कार्ड चाहिँ होइन अब <स्ति> कहिलेकाहीँ कार्ड आफैलाई पनि रिडिङ दिनु खोज्नु हुँदैन कि कार्डले चाहिँ <स्ति> त्यतिखेर चाहिँ अब हामीले रिडिङ गरिदियो भने चाहिँ एन्सरै नदिने कार्डहरू हाइड हुने त्यस्तो पनि भइराखेको हुन्छ सो चाहिँ हामीले चाहिँ रिडिङ सुरु गर्न अगाडि जहिले पनि एकचोटि चाहिँ चे के चेक गर्नुपर्छ भने मैले आज रिडिङ गर्नु हुन्छ कि हुँदैन अनि यस आयो भने यस अब नो आउँछ भने चाहिँ चे, एकचोटि माफी चाहिँ मागेर हेर्नुपर्छ मबाट मा केही गल्ती भएको छ भने मलाई माफ गरिदिनुहोस् भनेर आज यहाँ आउँदै गर्दाखेरि पनि तपाईँले गर्नुभयो त्यो काम म चाहिँ त्यो बिहान डेली हेर्छु आजको मेरो दिन कस्तो हुनेवाला छ भनेर होइन अनि <laughs> ठ्याक्क कार्ड जुन आउँछ त्यो चाहिँ म दिनभरिको मेरो कामहरू मेरो व्यस्तता के कस्तो हुन्छ त्यो हेरेर चाहिँ राति म एनालाइसिस चाहिँ गर्छु कि आजको लागि राम्रो छ तपाईँको दिन ठिकै छ आजको लागि चाहिँ ठिक ठिकै थियो मेरो दिन त्यस्तो वाउ पनि थिएन त्यस्तो नराम्रो पनि थिएन तर मेरो आज सेड्युल चाहिँ बिजी नै हुन्छ भनेर देखिएको थियो बिहान चाहिँ र त्यस्तै नै हुनेवाला छ जस्तो अब यसमा चाहिँ कतिपयको चाहिँ होइन ऋणहरू नउठ्ने होइन ना? कतिपयको छोराछोरीहरू चाहिँ कुलत बाटोमा गएको अब कतिको चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्ध नराम्रो प्रेमी प्रेमिका बिचको सम्बन्ध नराम्रो अर्को केटी अर्को केटा अर्को श्री अर्को है श्रीमानको अर्को श्रीमती त्यस्तो कुराहरूलाई पनि समाधान गर्छ हजुर अब पहिला त एनर्जी चेक गर्नु पऱ्यो त्यस्तो कुराको होइन अब उहाँको ऋण किन उठिरहेको छैन उहाँको प्लानेटै खराब हो कि या त दिन पर्ने मान्छेको इन्टेन्सनै खराब छ कि होइन अब त्यस्तो चिजहरूको सल्युसन चाहिँ हुन्छ जस्तै त मेनिफेस्टेसन के स्पेसल्ली हाम्रो यो जुन फुल मुन पूर्णिमाको दिन एउटा पेपर लिनुहोस् कागज त्यो कागजमा चाहिँ तपाईँलाई चाहिएको कुनै पनि तिनवटा चिज लेख्नुहोस् लेख्दाखेरि चाहिँ जस्तै फ्युचरमा हुनेवाला कुरा चाहिँ प्रेजेन्टमा लेख्ने कि है mm. जस्तै हजुरलाई पैसा चाहिरहेको छ चा, फ्युचरको लागि भने अब त्यो कुरालाई चाहिँ प्रेजेन्टमा लेख्नु पऱ्यो कि भएको छैन हजुरलाई थाहा छ तर हजुरले लेख्नु चाहिँ के पऱ्यो थ्याङ्क यू युनिभर्स पहिला चाहिँ ग्रेटिट्युड चाहिँ सो गर्नै पर्छ युनिभर्सलाई होइन थ्याङ्क यू भन्नै पर्छ थ्याङ्क यू युनिभर्स आई हेभ गट मनी है पहिले त्यो लेख्ने के कति चाहियो प्रेजेन्ट कुरा लेख्ने लेखिसकेपछि त्यो पेपरलाई चाहिँ तिनचोटि आफूतिर फोल्ड गर्नुहोस् वान टू थ्री एउटा दियो बाल्नुहोस् या क्यान्डल बाल्नुहोस् अनि धुप बाल्दा पनि हुन्छ अनि त्यसपछि एकछिन मेडिटेसन गर्ने के है त्यो मेडिटेसनमा चाहिँ होपोनोपो नोपो प्रेयर्स भन्ने चाहिँ हजुरहरूले पाउनुहुन्छ युट्युबमा mm. त्यो प्रेयर गर्ने बित्तिकै हजुरको चाहिँ ट्वेन्टी वान टाइम्स चाहिँ त्यो प्रेयर गरेर त्यो पेपर चाहिँ हजुरहरूले जलाउने त्यो जलाएको जुन खरानी बन्छ नि त्यो खरानी त्यो ऱ्यासेसलाई चाहिँ लगेर ढोकाबाट बाहिर या आफ्नो घरबाट बाहिर यसरी गरेर मेरो इच्छा पुरा होस् भनेर गर्नुभयो भने चाहिँ तपाईँको विदिन थ्री डेज चाहिँ इच्छा पुरा हुन्छ विदइन थ्री डेज हजुर यो चाहिँ पूर्णिमाको दिनै मात्र हो हजुर पूर्णिमाको दिन गर्नुभयो भने चा, चाहिँ अझ बढी असर गर्छ यसले चाहिँ अरू बेला पनि गर्न चाहिँ सकिन्छ गर्न सकिन्छ तर पूर्णिमाको दिन बेसी असर गर्छ यसले बाख्रे कस्तो उपायहरू चाहिँ टन्नै रहेछ होइन तर त्यो फेरि कतिपय मान्छेहरूको चाहिँ सोच यस्तो हुन्छ कि ल त्यति गर्दाखेरि आउँछ भने त दुःख पनि किन गर्नु पऱ्यो होइन <laughs> त्यो टाइपको हुन्छ नि मान्छेहरूको सोच यो चाहिँ भ्रम हो भन्ने पनि हुन्छ नि त कतिपय हजुर हजुर भ्रम हो भन्नेलाई चाहिँ अब यस्तो हुँदो रहेछ कि भ्रम भन्दाखेरि पनि जबसम्म मान्छेलाई जिन्दगीमा केही न केही कुराको दुःख पर्दैन नि कसैले पनि बिलिभ गर्दैन हजुरको फ्यामिली इस्युज नै छैन हजुरहरू मस्त लाइफ बिताइरहनुहोस् ह्याप्पी तरिकाले त्यस्तै कामहरू राम्रो छ फाइनेन्स राम्रो छ केही कुराको समस्या छैन भने त कसले सल्युसन खोज्दै हिँड्छ खोज्दै खोज्दैन नि खोज्ने भनेकै दुःख परेपछि हो खोज्ने भने जब हजुरलाई दुःख पर्छ जब हजुरको फाइनेन्स बिग्रिन थाल्छ जब हजुरको रिलेसनसिप बिग्रिन थाल्छ त्यसपछि चाहिँ अनि हजुरहरूले ज्योतिष ध हामी झाँक्री र कार्ड रिडर थिमै आउने हो नि त त्यतिखेर अनि त्यतिखेर आइसकेपछि अनि बल्ल उहाँहरूले चाहिँ रियलाइज गर्नुहुन्छ कि के सही हो के गलत हो भनेर कतिको सही हो कतिको गलत हो भने त्योभन्दा अगाडि चाहिँ त्यस्तो भनौँ न अलिकति डिप्लोमेटिक सोच्ने मान्छेहरूले चाहिँ यस्तोमा चाहिँ अलिक विश्वास चाहिँ गर्नु हुँदैन mm. जबसम्म त्यो डिप्लोमेटिक चाहिँ एउटा टिगरनेस बन्दैन तबसम्म चाहिँ अलिकति विश्वास गर्न गाह्रो नै हुन्छ बालबच्चाहरूको केसमा चाहिँ होइन हजुर त्यस्तो टिप्सहरू हुन्छ कि अथवा तपाईँले आफै तपाईँहरू जस्तो रिडरले रिड रिडिङ गरिदिने हो कि कस्तो हुन्छ बच्चाहरूको केसमा चाहिँ ट्यारो रिडिङ त गर्ने हो ट्यारोड रिडिङभन्दा पनि बेसी काउन्सिलिङ गर्नुपर्ने जरुरी हुन्छ जति बच्चाहरूको केसमा चाहिँ प्यारेन्ट्स या बच्चालाई चाहिँ काउन्सिल गर्यो त्यति नै फाइदा हुन्छ कि जस्तो तपाईँ तपाईँकोमा त्यस्तो केसेसहरू चाहिँ कति आउँछ बच्चा मेरो बच्चा बिग्रियो ऋण उठेन ब्रेकअप भयो फर्काइदिनु हो मेरो लभरलाई हजुर त्यो बच्चाको केस पनि आएको छ नआएको होइन होइन mm. अब त्यसको लागि चाहिँ हजुरको चाहिँ भनौँ न साइकोथेरापी भन्ने हुन्छ त्यो चाहिँ अलिकति आवश्यकता हुन्छ ट्यारो रिडिङ भन्दा पनि र ऋणभन्दा पनि बेसी चाहिँ रिलेसनसिपको रिडिङ्सहरू आउँछ होइन हजुर अहिले अब कसैलाई कसैको कन्ट्याक्ट नो कन्ट्याक्ट सिचुएसन भयो कसैको चाहिँ मेरो चाहिँ ब्रेकअप भयो कि त्यो पर्सनलाई चाहिँ ब्याक चाहियो भनेर चाहिँ धेरैजना आउनुहुन्छ मैले पहिलाको यल्लो पोडकास्टमा पनि भनेको थिएँ एउटा मन्त्र दिएको थिएँ कि मैले ओम क्लिम कृष्णाय आए भनेर होइन र धेरैजनाले चाहिँ मलाई आएको थियो कि इन्क्वायरी यो मन्त्र कसरी गर्ने कुन डिरेक्सनमा बसेर गर्ने कतापट्टि फर्केर गर्ने या कुन टाइमिङमा गर्ने भनेर आज चाहिँ यहाँ भनिदिन्छु म हजुर त्यो मन्त्र चाहिँ हजुरहरूले चाहिँ मिनिमम पनि वान हन्ड्रेड एट टाइम र म्याक्सिमम थाउजन्ड चाहिँ पुऱ्याउनु भयो भने त्यसले धेरै फाइदा गर्छ र त्यसको डिरेक्सन भनेको चाहिँ नर्थ इस्टमा बस्ने है नर्थ इस्टतिर आफ्नो फेस गरेर फर्किने र ब्रह्म ब्रह्मूर्त तपाईँको तिनदेखि पाँच बजेको टाइमिङमा त्यो मन्त्र गर्नुभयो भने चाहिँ त्यो मन्त्रले चाहिँ एकदमै धेरै फाइदा गर्छ र हजुरहरू चाहिँ बसिदाखेरि चाहिँ एउटा दियोमा घिउ घिउ हालेर या भनौँ न अब घि छैन भने तेल युज गर्दा पनि भयो या क्यान्डल युज गर्दा पनि भयो हजुरहरूलाई जस्तो आफ्नो कम्फोर्टेबल लाग्छ त्यस्तो गरिदिनु होला एउटा चकटी ओछ्याएर चाहिँ नर्थ इस्ट फेस गरेर mm. बस्ने mm. र त्यो दियो बालेर चाहिँ हाचिम्मा गरेर आफूलाई चाहिएको पर्सन mm. या आफूलाई चाहिएको कुनै पनि भिजन हुन्छ नि अब जब या बिजनेस के कुरा मेनिफेस्ट mm. गर्न चाहनुहुन्छ त्यो मन्त्रले चाहिँ एट्र्याक्ट गर्ने हो कि र कस्तो केसमा एट्र्याक्ट गर्छ भन्दा जस्तै रिलेसनसिपको केसमा चाहिँ कसरी एट्र्याक्ट गर्छ यति हजुर र जस्तै मानौँ हामी दुईजना रिलेसनसिपमा छौँ हजुरको mm. मनमा मेरो लागि फिलिङ्स छ तर हाम्रो केही कारणले केही अब्सट्याकल्स या केही मिसअन्डरस्ट्यान्डिङले गर्दा हाम्रो बिच मिस कम्युनिकेसनले गर्दा नो कन्ट्याक्ट सिचुएसन भयो तर बट इफी वी डु स्टिल ह्याभ फिलिङ्स होइन फर इच अदर त्यस्तो बेलामा चाहिँ त्यो मन्त्रले काम गर्छ अब जस्तै अब म यहाँ बसी बसी म अम्बानीलाई एट्र्याक्ट गर्छु शाहुख खानलाई एट्र्याक्ट गर्छु भनेर त्यस त्यति त्यतिलाई चाहिँ काम गर्दैन <laughs> किनकि उनीहरूले मलाई चिन्दैन होइन अनि नचिनिसकेपछि त्यो फिलिङ्स पनि त भएन नि त होइन नचिनेको मान्छेलाई फिलिङ्सै नभइसकेपछि त्यो एट्र्याक्ट चाहिँ गर्दैन कि मैले चाहिँ एउटा दुइटा हेरेको थिएँ कमेन्टहरू के भनेर लेखिएको थियो भने मलाई अम्बानीको छोरा या छोरी मन पऱ्यो <laughs> मैले एट्र्याक्ट गर्न सक्छु त भन्ने खालको कमेन्टहरू आयो कि त्यस्तोमा चाहिँ हामी सो सरी त्यस्तो चाहिँ त्यसरी जसलाई पनि एट्र्याक्ट गर्न सकिन्थ्यो भने त हामीले <laughs> अम्बानीलाई एट्र्याक्ट गर्थ्यौँ होला शाहरुख खानलाई एट्र्याक्ट गर्थ्यौँ होला होइन धेरै धेरै कुराहरूलाई एट्र्याक्ट गर्थ्यौँ होला नि त होइन तर त्यस्तो हुँदैन जस्तो स्वार्थ राखेर रा चाहिँ त्यसरी काम गर्नु भएन स्वार्थ राखेर काम गर्नु भएन जस मनभित्र चाहिँ ट्रु फिलिङ्स हुनु पऱ्यो कि वान साइडेड फिलिङ्स भएर चाहिँ काम गर्दैन जस्तै वान साइडेड कुनै चाहिँ होइन कुनै युवतीले एउटा युवालाई चाहिँ आफ्नै आप, एकतर्फी मात्र प्रेम गरिरहेछ ऊ उसलाई पाउन चाहन्छ केटाले उसलाई स्वीकार्दैन त्यसमा चाहिँ त्यो केटीले त्यो मेनिफेस्ट गर्दा भने त्यो चाहिँ काम लाग्दैन हामीले पोजिटिभ वेमा चाहिँ मेनिफेस्ट गर्न सक्यौँ होइन हजुरको इस्ट डिरेक्सनमा फर्किने र हजुरलाई के चाहिएको बिहान उठेर नुहाइ धुवाई गरेर इस्ट डिरेक्सनमा फर्किने एउटा धुप बालेर ए अब कुन भगवान्लाई मान्नुहुन्छ होइन ना? उहाँको नाम लिएर मलाई चाहिँ यो पर्सन मेरो लाइफमा चाहिएको छ प्लिज जसरी भए पनि मिलाइदिनु भनेर एउटा माग चाहिँ राख्नुहोस् होइन पोजिटिभ वेमा है कसैलाई हार्म गर्ने तरिकाले होइन यति यति इफ हियर सी इज मिन टु बी फर यु होइन त्यो इच्छा चाहिँ पुरा हुन्छ फेरि तर अब हजुरहरूको त्यो केही गरेर पनि त्यो इच्छा पुरा हुँदैन मागेर पनि पुरा हुँदैन मरिहत्या गरेर पनि पुरा हुँदैन भने त्यो हजुरहरूको केही न केही कम्बिनेसनै नमिलेको हो कि या त प्लानेट नमिलेको हो होइन किनकि सधैँ दुईतर्फी नै हुन्छ भन्ने छैन नि त होइन हामीले प्रेम चाहिँ गर्ने हो क्या मान्छेलाई मैले चाहिँ मेरो लाइफमा सिकेको कुरा भनेको चाहिँ प्रेम गर्ने तर निस्वार्थ प्रेम कतिखेर हुन्छ जतिखेर हजुरले चाहिँ जुन त्यो व्यक्तिलाई चाहिँ फ्री छोडिदिनु हुन्छ कि हाम्रो चाहिँ के हुन्छ mm. भने बानी हामी माया गर्छौँ हामी दिन्छौँ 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 अनि रिटर्न मलाई केही चाहियो भनेर माग्छौँ कि रिटर्नमा mm. तर त्यो एक्सपेक्टेसन चाहिँ कहिले पनि नराख्नुहोस् त्यसले चाहिँ जहिले पनि हजुरको हाम मात्र टिगर मात्र बढाउँदो रहेछ कि जति एक्सपेक्टेसन राख्नुहुन्छ त्यति नै हजुरहरूलाई चित्त दुख्दो रहेछ त्यही भएर निस्वार्थ माया गर्नुहोस् फ्रिली छोडिदिनुहोस् चरा जस्तो उड्न दिनुहोस् त्यसपछि त्यो व्यक्ति यति हजुरलाई त्यो स्वतन्त्र छोडिदिएपछि यति त्यो हजुरको लागि बनेको भने नि ऊ आपस्याप आप हजुरसित फर्केर आउँछ कस्तो मिठो कुरा हजुर <laughs> <laughs> एक्सपेक्टेसन राख्ने बानीले नै गर्दा हामीलाई <laughs> चाहिँ इमोसनल टिगर हुँदो रहेछ कि <laughs> तपाईँको जब इमोसनल टिगरनेस हुन्छ नि लाइफमा त्यसपछि सबैतिर फुल स्टप तपाईँको इमोसनल एउटा चिजले गर्दाखेरि तपाईँको काम रोकिन्छ तपाईँको फाइनेन्सियल ग्रोथ हुँदैन करियरमा पनि ग्रोथ हुँदैन त्यसपछि सुसाइडल थट्सहरू आउँछ कि mm. सुसाइडल थट्स क्रिएट हुने भने कि इमोसनल टिगरनेसले गर्दा सो तपाईँहरू आफ्नो काम गर्नुहोस् तर एक्सपेक्टेसन चाहिँ के पनि नराख्नुहोस् कोहीसँग इभन हामीले चाहिँ अहिलेको यो जेनेरेसनमा आएर चाहिँ हामीले इभन हाम्रो प्यारेन्ट्स हाम्रो कोहीसँग पनि एक्सपेक्टेसन राख्न हुँदैन रहेछ कि जति एक्सपेक्टेसन राख्यो त्यति नै हामीलाई चाहिँ पेन हो मैले सिकेको चाहिँ यति कुरा हो मेरो लाइफबाट तपाईँको आफ्नो लाइफको बारेमा चाहिँ कतिको रिडिङ गर्नुहुन्छ यस्तो हुन्छ अरूको बारेमा रिडिङ गर्दा चाहिँ एकदमै धेरै हुन्छ नि कन्फिडेन्ट लेभल चाहिँ हाई हुँदो रहेछ हुँ। तर आफ्नो रिडिङ गर्दाखेरि चाहिँ एकदमै डर लाग्छ डर so, लाग लाग्छ तर त्यही भएर चाहिँ म आफ्नो कति प्राय कुराहरू चाहिँ नहेर्दै ठिक थी होला जस्तो सोध्छु क्या मैले त्यति धेरै हेर्ने गर्नुहुन्न हजुर जति आफ्नो बारेमा हेऱ्यो त्यति त्यो डर चाहिँ हुन्छ क्या फियर त्यही भएर जे हुन्छ ठिकै हुन्छ भनेर कहिलेकाहीँ चाहिँ युनिभर्सलाई छोडिदिन्छु हजुर हामीले चाहिँ नि जब हामीले हाम्रो लाइफमा केही सल्युसन हुँदैन नि हामीले चाहिँ सबै कुरा अब मैले चाहिँ केही सल्युसन पाइनँ अब जे छ हजुरकै इच्छा छ भनेर युनिभर्सलाई छोडिदिने कि सरन्डर गरिदिने तपाईँ सरेन्डर फर्ममा जाने बित्तिकै हजुरको अटोमेटिक सबै ठिक हुँदो रहेछ एकचोटि युनिभर्सलाई माफी माग्ने अनि टोटली तपाईँको जति पनि प्रब्लम छ लाइफमा कि किनकि कहिलेकाहीँ कस्तो सिचुएसन आइदिन्छ भने जे जता जे गरे पनि त्यो सल्युसनै भेटिँदैन कि हो त्यो सल्युसन नभेटेपछि टोटली युनिभर्सलाई सरेन्डर गरिदिने सरेन्डर गरिदिइसकेपछि अनि त्यसपछि आफै ठिक हुन्छ सबै कुरा प्रब्लम्सहरू त सबको लाइफमा आउँछ तपाईँको लाइफमा पनि आउँछ होइन हजुर आउँछ सल्भ सल्भ कसरी गर्नुहुन्छ स सल्भ त अब लाइफ हो सुख दुःख आइ नै हाल्छ सुख आउँछ भने दुःख पनि आउँछ दुःख आउँछ भने सुख पनि आउँछ तर हिम्मत चाहिँ म हार्दिनँ किनकि मैले लाइफमा न सिकेको कुरा भनेकै एउटै कुरा हो त्यो चाहिँ हिम्मत कहिले पनि नहार्नु हिम्मत चाहिँ नहार्नु हजुर कुनै कामहरू गर्नु पर्दाखेरि रिडिङ गर्नुहुन्छ तपाईँ आफ्नो आफ्नो कामको लागि कुनै काम गर्दैछु हजुर गर्छु म अभियसली जस्तै म कुनै प्रोग्राम सोमा जाँदैछु या भनौँ न त्यो सोबाट मलाई कतिको बेनिफिट हुन्छ या भनौँ न त्यसमा केही नराम्रो घटना घटिहाल्छ कि त्यो कुराहरू म सबै चेक गरेरै हिँड्छु यति मलाई त्यो बेनिफिसियल छैन भने म डेटबाट पोस्टपोन गरिदिन्छु तर त्यो दिनमा चाहिँ म गर्दिनँ सजिलो रहेछ सजिलो छ अब आफ्नो लाइफको पनि कुराकानी गराउनु होइन अब आज भेट भयो तपाईँको बारेमा चाहिँ मैले अब तपाईँको इन्टरभ्यूहरू पनि हेर्नु धेरै रह तर ठ्याक्कै अब एक्चुअल तपाईँ कहाँको त्यो मलाई थाहा छैन सायद धेरै दर्शकहरूलाई पनि थाहा छैन होला अलिकति आफ्नो चाहिँ परिचय दिँदाखेरि थोरै आफ्नो बारे बताइदिनु म त यहीँ लोकल काठमाडौँ यहीँ जन्मेकै मान्छे हो हजुर एकदम अर्डिनरी पर्सन साधारण फ्यामिलीबाट त्यस्तो अब भनौँ न मैले चाहिँ लाइफमा कहिले पनि त्यस्तो ठुलो एक्सपेक्टेसन या ठुलो हाई चाहना त्यस्तो केही पनि छैन कि mm. म एकदम सिम्पल बाँच्न mm. रुचाउँछु र मेरो नेचर भनेको चाहिँ म अरूलाई हेल्प गर्न चाहिँ एकदमै रुचाउने मान्छे हो होइन कसैलाई mm. कोही मान्छेहरू यत्तिकै प्रब्लम लिएर आयो भने केही न केही सल्युसन चाहिँ म दिएर पठाउँछु कि mm. चाहे जो जोसुकै होस् त्यो होइन अब अलिकति अब त्यही हो धेरै कुराहरूकोले गर्दाखेरि उताप चढावले गर्दाखेरि चाहिँ आज आध्यात्मिक क्षेत्रमा लागेँ म र म यो आध्यात्मिक क्षेत्रमा लागेर धेरै नै खुसी छु अहिले चाहिँ mm. मलाई एउटा एक किसिमको सन्तुष्टि भनौँ न किनकि म अध्यारोमा बसेर भए पनि मैले अरूलाई उज्यालो दिन सकेँ भने त्यो जस्तो ठुलो कुरा के होला त होइन र किनकि भगवान्ले मलाई चुज गर्नुभएको छ नि त अरूलाई हेल्प गर्न पठाउनु भएको छ तिमीले चाहिँ जसरी भए पनि उसलाई हेल्प गर्नुपर्छ या, या यो दलदलबाट निकाल्नुपर्छ भनेर एउटा भनौँ न एक किसिमको टास्क जस्तै भयो नि त यो त मेरो लागि सो त्यो कुरा गर्न पाउँदा चाहिँ मलाई खुसी लाग्छ कहिले काहीँ च्यालेन्जिङ त हुन्छ होइन तर मैले हिम्मत चाहिँ हार्न सिकेको छैन ओके okay. uh, अब माया प्रेमको कुराहरू गर्दा रिलेसनसिपको कुरा गर्दाखेरि त तपाईँको सल्युसन पनि अब जस्तै रिडिङ गरेर भए पनि कसरी बचाउन सकिन्छ भन्ने हिसाबले पनि त्यो पनि गर्नुहुन्छ होला होइन जस्तै रिलेसनको कुरा गर्दाखेरि चाहिँ अब मान्छेले भन्छ अब हामी सबै सनासँग प्रेममा छौँ भन्छ तर स्पेसल वानको प्रेमको कुराहरू नै हुन्छ बढी होइन तपाईँको लाइफमा पनि त्यस्तो कोही छ अथवा छैन अथवा प्रेममा हुनुहुन्छ भने कसरी प्रेमलाई जोगाउने जोगाउनुहुन्छ हुनुहुन्न भने के छ कस्तो छ अहिलेको अहिलेको सिचुएसन रिलेसनसिपको चाहिँ प्रेममा जोगाउने भन्दा नि मैले रिलेसनसिपको बारेमा चाहिँ अलरेडी पहिला पनि भनिसकेको रिलेसन चाहिँ थ्री टाइप्सको हुन्छ थ्रिन फ्लेम रिलेसन कार्मिक रिलेसन र सोलमेट कनेक्सन हुन्छ सोलमेट कनेक्सन चाहिँ एकदमै ब्युटिफुल कनेक्सन हो है सोलमेटमा चाहिँ भनौँ न एकाअर्काको आत्मा मिलेको के मन मिलेको यति हामी दुईजनाको एकार्काको आत्मा मिल्छ मन मिल्छ भनेपछि हामी पनि सोलमेट हो कि oh. कहिलेकाहीँ एनिमल्स र मान्छे पनि सोलमेट हुन्छ कोही कोही व्यक्ति हुन्छ नि घरमा एकदमै पेट्स मन पराउने एनिमललाई एकदमै माया गर्ने किन गर्छन् बिकज दे आर सोलमेट के हाम्रो mm. प्यारेन्ट्स पनि सोलमेट हुनसक्छ सोलमेटको लागि चाहिँ रिलेसनमै बस्नुपर्छ भन्ने जरुरी छैन होइन होइन तपाईँको फ्रेन्ड या तपाईँको टिचर जो कोही पनि सोलमेट हुनसक्छ मनको मिलन त हो आत्मा आत्मा र आत्मा चाहिँ मिलन भयो न अनि सोलमेट चाहिँ एकदमै ब्युटिफुल कनेक्सन हो तर सोलमेटमा चाहिँ के हुन्छ भने धेरै जसो थर्ड पार्टी इन्फ्लुएन्स कि भनौँ न तेस्रो व्यक्ति आएर चाहिँ त्यो भ ऊ बसालिराखेको कुरा बनिरहेको कुरालाई चाहिँ भत्काउन खोज्छ कि सोलमेटको केसमा चाहिँ त्यो पनि हाबी हुन्छ हजुर एकदमै छुट्याउने मान्छेहरू होइन भत्काउने मान्छेहरू भड्काउने मान्छेहरू चाहिँ धेरै भेटिन्छ सोलमेटमा तर सोलमेटलाई छुट्याउन चाहिँ सजिलो छैन सजिलो चाहिँ छैन हजुर किनकि सोलमेट केसमा चाहिँ कस्तो हुन्छ नि जतिसुकै थर्ड पार्टी आएर भड्काए पनि त्यो भड्किँदैन कि त्यो एकदमै ट्रस्ट र मायाको लेभल नै त्यो छुट्टै किसिमको माया हुन्छ कि इभन सोलमेट त हामीले आफ्टर म्यारिज पनि भेट्छौँ कहिलेकाहीँ यो एक्स्ट्रा म्यारेटियल अफेयरहरूको केस आउँछ नि हजुर अब भन्दाखेरि चाहिँ अब मान्छेले नराम्रो रूपमा या भनौँ न एउटा समाजमा चाहिँ यो नेपा हिन्दू समाजमा यो कुरालाई एक्सेप्ट गरिँदैन भन्ने कुराहरू पनि आउँछ तर खास स्पिरिचुअल वेमा भन्दाखेरि चाहिँ त्यो चाहिँ कहिलेकाहीँ सोलमेट कनेक्सन चाहिँ हो कि सोलमेट कनेक्सन हजुर सोलमेट भएर या कार्मिक भएर चाहिँ भेट भएको हुन्छ किनकि केही लेनदेन हुन्छ या चाहिँ केही न केही आत्माको मिलन भएको भएर चाहिँ भेट भएको हुन्छ कसरी चिन्ने होला है सोलमेटलाई हजुर हजुरहरूलाई भाइ साइहाल्छ आत् एकदम मन मिल्छ एकदम मन मिल्छ कस्तो हुन्छ नि सोलमेटमा चाहिँ फिजिकल एट्र्याक्सन नभएर चाहिँ तपाईँहरूको चाहिँ कुराकानी मिल्ने आत्मा मिल्ने या त्यो मान्छे त्यो व्यक्तिहरूसँग चाहिँ टाइम स्पेन्ड चाहिँ बढी गर्नु मन लाग्छ वान टाइपको कुरा गर्नुभयो अब टु टाइपको पनि कुरा गरिदिनुहोस् न हजुर अब कार्मिक भनेको चाहिँ हजुरको चाहिँ कस्तो हुन्छ भने हेर्ने बित्तिकै फिजिकल्ली एट्र्याक्सन हुन्छ क्या mm. सुरुमै mm. uh, मन मिल्नुभन्दा पनि त्यो उसको द वे सी, सी लुक्स होइन mm. ब्युटी mm. नेस या ह्यान्डसम भएर त्यो कुराहरूले चाहिँ अलिकति बढी एट्र्याक्सन हुन्छ र एकदमै छिटो मिलन पनि हुन्छ उनीहरूको चाहिँ सोलमेट सरी कार्मिक रिलेसनको हजुर जस्तै त कार्मिक भनेको तपाईँको आज भेट भयो भोलि पर्सि नै रिलेसनमा बसिहाल्ने त्यस्तो टाइपको हुन्छ कि कार्मिक रिलेसनहरू चाहिँ र छुट्टिन पनि एकदमै छिटो छुट्टिन्छ होइन कोही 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 चाहिँ लङ टर्म कार्मिक कोई, कोई पार्टनर पनि हुन्छ र कार्मिकमा चाहिँ एकदमै पेनफुल कि कार्मिक रिलेसन भनेको चाहिँ हजुरहरूलाई चाहिँ केही न केही सिकाउनलाई जस्तै तपाईँ बाटो बिराउँदै हुनुहुन्छ भने तपाईँको बाटो कुन बाटो हो भनेर देखाउनलाई चाहिँ कार्मिकसँग भेट हुन्छ कार्मिक, कार्मिक पार्टनरसँग र त्यो कार्मिक त्यो बाटो देखाउने क्रममा चाहिँ पेनफुल चाहिँ एकदम हुन्छ पेनफुलबाट चाहिँ गुज्रिनु पर्ने हुन्छ कि जस्तै रिलेसनसिपको कुरामा पनि कतिजनाहरू कति रुनु हुन्छ mm. कतिजनाहरूलाई कति पीडा हुन्छ नि त यसले मेरो कुरा बुझेन यसको लागि मैले कति गरेँ टाइम mm. दिँदैन माया गर्दैन भेट्दैन त्यस्तो टाइपको कुराहरू आउँछ नि त र mm. त्यही पेनफुल कुराले गर्दा नै हामी स्ट्रङ हुने हो नि mm. त हामी आज पेनमा छौँ भोलि mm. पेनमा हुन्छौँ पर्सि पेनमा हुन्छौँ तर त्यो पेनले गर्दा हामी यस्तो स्ट्रङ हुँदै जान्छौँ यति स्ट्रङ हुँदै जान्छौँ कि भनौँ न एउटा मान्छे बनाइदिन्छ कि mm. त्यो पेनले चाहिँ र कार्मिक कुरा पार्टनरको रोल चाहिँ त्यो केही mm. सिकाउनको लागि चाहिँ कनेक्सन हुन्छ हजुर केही सिकाउनको लागि कनेक्सन हुन्छ एउटा <laughs> कथा पनि आएको थियो uh. कि एउटा बच्चा एउटा आमा कतिजनाले सुन्नुभयो यो थाहा छैन तर म यो एउटा एज अ स्टोरी चाहिँ कार्मिक रिलेसन भनेको के हो भनेर चाहिँ हजुरहरूलाई भन्दैछु एउटा बच्चा र एउटा आमा हुन्छ र त्यो बच्चा र आमा चाहिँ पहिले पास्ट लाइफ कनेक्सनदेखि नै त्यो भनौँ न जुडिरहेको सँगै र त्यो आमालाई चाहिँ आध्यात्मिक क्षेत्रमा चाहिँ भनौँ न जानुपर्ने हुन्छ कि पास्ट लाइफदेखि नै तर ऊ गइसकेको हुँदैन र अर्को लाइफमा चाहिँ त्यो आमाले चाहिँ त्यो भनौँ न त्यो पर्सन चाहिँ भनौँ न एउटा बच्चाको रूपमा चाहिँ जन्म दिन्छ कि र त्यो बच्चाको रोल चाहिँ के हुन्छ भने त्यो आमालाई चाहिँ कसरी हुन्छ हर्ट गरेर हुन्छ कि पेन दिएर हुन्छ कि आध्यात्मिक क्षेत्रमा चाहिँ लग लो, लगिदिने खालको चाहिँ उसको रोल हुन्छ कि र त्यो बच्चा जन्मिन्छ होइन र त्यो बच्चा यति बिरामी हुन्छ जहिले बिरामी हुन्छ कहिले सन्चो हुँदैन होइन mm. एकदमै र बच्चा बिरामी भएपछि आमा बाउलाई त पीडा भइ नै हाल्छ र पीडाको क्रममा चाहिँ के हुन्छ अब मेडिकल उपचार गरेर हुँदैन mm. कसरी हुँदैन यो मन्दिर जाने त्यो मन्दिर जाने दर्शन गर्ने अनेक कुराहरू धामी झाँक्री होइन अनेक कुराहरू अरू अनेक विधिहरू अपनाइन्छ नि त आफ्नो बच्चालाई बचाउनको लागि होइन त्यो क्रममा चाहिँ त्यो आमाले चाहिँ धामी झाँक्री सिक्नुभयो धेरै कुराहरू सिक्नुभयो होइन हिलिङ प्रोसेसहरू सिक्नुभयो अनि त्यो बच्चाले चाहिँ के भन्छ भने मेरो रोल भनेको चाहिँ पेन दिएर हजुरलाई आध्यात्मिक क्षेत्रमा छिराउनु पर्ने थियो कि र तपाईँ छिर्नुभयो मेरो रोल सक्यो अब म जान्छु मेरो जाने आयो दिन आयो भनेर बच्चा चाहिँ गइदिनु हुन्छ है त्यो चाहिँ एउटा कार्मिक रिलेसन हो ओके अब थर्ड रिलेसनको कुरा गरौँ ट्विन फ्लेम कनेक्सन ट्विन फ्लेम कनेक्सन भनेको चाहिँ हजुरको एउटा शरीरको तपाईँको शरीरकै तपाईँ नै हो कि भन्न खोजेको चाहिँ जी, एउटा शरीरबाट दुईवटा हातमा निस्केको मिरर के हजुर ऐना हेर्नुहुन्छ ऐना हेर्दाखेरि आफैलाई देख्नुहुन्छ नि त्यही नै हो ट्विन फ्लिमको कनेक्सन भनेको आफ्नै एउटा एउटै मान्छेको दुईवटा रोल चाहिँ छुट्ट्याइदिएको कि भगवान्ले ईश्वरले जस्तै तपाईँ ट्विन फ्लेम कनेक्सनमा हुनुहुन्छ भने ट्विन फ्लेमलाई चाहिँ शिवशक्ति पनि भन्छ शिवक्ति भनेको तपाईँको शिव र पार्वतीको आदि शक्तिको रूप के किनकि उनीहरू त एउटै शरीर हो नि त तर रोल त डिफ्रेन्ट छ नि त होइन पार्वतीको रोल अलग अन अलग छ शिव भवनको रोल अलग छ नि त त्यस्तै हजुरको शरीरबाट चाहिँ हजुरकै सेम सिमिलर पर्सनलाई निकालिदिएको हुन्छ र कस्तो हुन्छ भने दुइटैको रोल जुन कर्म हुन्छ जुन प्याटर्न हुन्छ जुन लाइफमा जिउनु पर्ने कुराहरू एउटा लाइफमा सकाउन सकिँदैन कि हाम्रो रोल त धेरै छ नि त होइन कति रोलहरू छ कति कुराहरू गर्न छ एउटै जीवनमा जस्तै तपाईँको रोल चाहिँ मा मानव एक सय चालिसवटा रोल छ अरे मानव होइन तर एक सय चालिसवटा रोल छ भने त तपाईँले एउटै लाइफमा त त्यो एक सय चालिसवटा भूमिका त निभाउन सक्नु हुँदैन नि त होइन त्यो भएर चाहिँ तपाईँको ट्विन फ्लेम कनेक्सन चाहिँ बनाइदिनुहुन्छ कि भगवान्ले जस्तै भनौँ न यो असीवटा यति पार्ट चाहिँ तिम्रो यति पार्ट चाहिँ तिम्रो एउटै मान्छे एउटै सोलले चाहिँ एउटै सोल हो है एउटै शरीर हो एउटै आत्मा हो तर उनीहरूको डिपार्टमेन्ट छुट्ट्याइएको छ कि तिमी एउटै मान्छे हो तिमी यति काम गर ऊ चाहिँ यति काम गर भनेर उनीहरू यति आत्माको मिलन हुन्छ नि यति माया हुन्छ यति प्रेम हुन्छ mm. ट्विन फ्लेममा तर ट्विन फ्लिम कनेक्सन चाहिँ सँगै हुन सक्दैन कहिले पनि जस्तो जस्तो मानौँ जस्तै भनौँ mm. सोलमेट एउटा uh. विवाहमा बाँधिन सक्छ होइन कार्मिक पनि विवाहमा बाँधिन सक्छ mm. तर ट्विन फ्लेम पनि विवाहमा चाहिँ एकदमै एक कम पर्सेन्ट तपाईँको हन्ड्रेड पर्सेन्टमा टेन पर्सेन्ट मात्र बाँधिन सक्छ ट्विन फ्लेम कनेक्सन चाहिँ र ट्विन फ्लेममा चाहिँ कस्तो हुन्छ भने विवाहमा बाँधिसकेपछि पनि त्यो एकदम पेनफुल नै हुन्छ कि एकदमै पेनफुल कनेक्सन जस्तै कार्मिक भने नि केही सिकाउनलाई आएको हो भने चाहिँ ट्विन फ्लेम चाहिँ एकदमै एकार्कालाई माया गर्ने एकार्का बिना बाँच्नै नसक्ने तर फेरि सँगै पनि हुन नसक्ने त्यस्तो खालको कनेक्सन हुन्छ एकाअर्कालाई माया गर्छ थाहा छ एकाअर्का बिना बाँच्न सक्दैन mm. त्यो पनि थाहा छ फेरि सँगै पनि हुन सक्छ किनकि त्यो सिचुएसनै त्यस्तै हुन्छ mm. त्यसलाई चाहिँ ट्विन फ्लेम कनेक्सन भन्छ फेरि उनीहरूको रोल एउटै हुन्छ एउटै करमा एउटै कुरालाई चाहिँ डिफ्रेन्ट पार्टमा छुट्टाइएको एउटै शरीरले चाहिँ दुइटा खेल खेलिरहेछ एकजनाले एउटा भूमिका निभाइरहेछ अर्कोले अर्को भूमिका निभाइरहेको छ एकदमै पेनफुल हुन्छ कार्मिकमा चाहिँ हामी सँगै भएर केही सिकेर सिकेर टिन्छौँ भने ट्विन फ्लेममा चाहिँ जीवनभर त्यो मनले उसलाई छोड्दैन कि एकदमै माया लाग्छ तर सँगै पनि हुन सक्दैन यो कार्मिकको चाहिँ सँगै पनि हुने चान्सेस हुन्छ कि छुट्टी नै पर्छ केही सिकाएर लेसन सिकाएर <laughs> कार्मिकको चाहिँ तपाईँको हेरेर हुन्छ कसैको लाइफ टाइम कार्मिक पार्टनर हुन्छ <laughs> होइन यसले तपाईँको अनुसार पनि हुन्छ कि जस्तै तपाईँको पहिलाको जुनीमा पहिलाको लाइफमा चाहिँ कर्म राम्रो छ भने तपाईँले राम्रो कार्मिक पार्टनर पाउनुहुन्छ उसले सहयोग पनि गर्छ तपाईँले लाइफमा सिकाउँछ पनि तर हजुरको करमा राम्रो छैन भने यति हजुरले त्यही पार्टनरलाई चाहिँ पहिलाको जन्ममा धोका दिनुभएको छ चिट गर्नुभएको छ भने चाहिँ उसले टी गर दिनलाई त अभियसली आउँछ आउँछ नि हामीले कसैलाई नराम्रो गरेछौँ भने त्यो हन्ड्रेड पर्सेन्ट फर्केर आउँछ कि त्यही लाइफमा फर्किन्छ कि त्यो लाइफ यही लाइफमा फर्क्यो भने राम्रो होइन अर्को लाइफमा फर्क्यो भने त तपाईँले जति गर्नुभएछ त्यसको डबल फर्केर दिनुहुन्छ भगवान्ले त्यो अर्को अर्को जुनीहरू भन्छ नि कतिले त त्यो कुरा बिलिभै गर्दैन होइन हुन्छ तर हुन्छ हुन्छ तपाईँको जबसम्म स्पिरिचुअल इन्लाइटमेन्ट मोक्ष प्राप्त हुँदैन नि तबसम्म तपाईँको त्यो साइकल चाहिँ रिपिट भइरहेको छ तपाईँले चाहिँ मानवको रूपमा जनावरको रूपमा चाहिँ तपाईँहरू जन्मिनु परिरहेको हुन्छ यो चौरासी जुनी के भन्छ नि हजुर यो चाहिँ खास के हो चौरासी जुनी भन्नाले चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ चौरासी हजार अथवा यस्तो हुन्छ के छ हजुरको सबै कुराहरू एउटै लाइफमा गर्न त सक्नु हुँदैन र सधैँ तपाईँसँग ट्विन फ्लेमै भेट हुन्छ भन्ने जरुरी पनि त छैन त्यो त एकदमै एक कम पर्सेन्टमा भेट हुन्छ है ट्विन फ्लेम भनेको तपाईँको ट्वेन्टी फाइभ पर्सेन्ट मात्रै भेट हुन्छ र एकदमै कम हुन्छ है यो वर्ल्डभरिमा जति पनि ट्विन फ्लेम कनेक्सन छ एकदमै कम हतपट्ट भेटिँदैन कि सोलमेट्स चाहिँ जति पनि भेटिन्छ ट्विन फ्लेम चाहिँ लाइफ टाइमलाई एउटै मात्र हुन्छ र त्यो mm. भेटिँदा पनि भेटिँदैन एकदमै कम मात्रामा भेटिन्छ ट्विन फ्लेम कनेक्सन चाहिँ होइन mm. सो हजुरको यो जुन भनौँ न यत्रो लामो लाइफ छ यत्रो लामो जुनी छ हामीले कति थोक गर्न बाँकी नै छ एउटै जुनीमा भे सकिँदैन नि त र तपाईँले जति कर्मा बढाउँदै जानुहुन्छ जति राम्रो गर्दै हुनुहुन्छ या नराम्रो कति गर के गर्दै हुनुहुन्छ त्यो कर्मले चाहिँ हजुरको डिसाइड गर्छ कि तपाईँको पहिला अर्को जुनी चाहिँ कस्तो हुन्छ भनेर अनि तपाईँको यति कर्म नराम्रो छ या तपाईँले केही नराम्रो गर्नुभएको छ भने त्यो रिटर्न हुन्छ हुन्छ कसरी रिटर्न हुन्छ भने तपाईँले जुन व्यक्तिसँग नराम्रो गर्नुभएको छ नि कि त एज अ हस्बेन्ड कि त एज अ वाइफ कि त एज अ सिस्टर ब्रदर या भनौँ न प्यारेन्ट्सकै रूपमा रिटर्न गरिदिन्छ कि यस्तोसँग mm. रिटर्न गरिदिन्छ कि उसँग खुनको रिस्ता हुन्छ तोड्न पनि मिल्दैन mm. र ऊबाट नै एकदमै पेन पाइराखेको हुन्छौँ कि हामी mm. त्यसरी चाहिँ भेट गराइदिनु हामी तपाईँको पनि पर्सनल कुरा गर्दै गर्दैथ्यौँ हजुर जस्तो मलाई लाग्छ कि अब जस्तो तपाईँले जे गर्दा पनि होइन रिड गर्नुहुन्छ नि त आफ्नो बारेमा पनि कुनै कामहरू गर्दा जस्तै फ्युचरको बारेमा तपाईँलाई डर लाग्ला होइन हेर्नुहुन्न होला तर कुनै कामहरू गर्दै हुनुहुन्छ भने त तपाईँले त्यो कार्डबाट हेर्नुहुन्छ रिड गर्नुहुन्छ होइन कुनै अब रिलेसनमा जाँदै हुनुहुन्छ भने त्यसमा पनि त रिड गर्नुहुन्छ होला अनि यो चाहिँ सही छ कि छैन यस्तो हुन्छ नि रिलेसनमा जाने भन्ने कुरा म त्यो प्र्याक्टिकल कुरा त होइन नि त मलाई यो मन पर्यो म आज योसँग रिलेसनमा जान्छु भोलि त्योसँग होइन कसैसँग कनेक्सन हुन लाग्दैछ भने मनबाट त्यो तपाईँलाई त्यो त रिड गर्नु मन लाग्छ होला त्यो त अभियस अनि देखाउँछ पनि त होला नि यो ठिक छ छैन मेरो लागि भन्ने कुराहरू हजुर त्यो रिलेसनमै हुनुपर्छ केटासँगै हुनुपर्छ भन्ने छैन एज अ फ्रेन्ड पनि अब एज अ बिजनेस पार्टनर या हरेक कुरा यो मेरो लागि कम्फोर्टेबल छ भने चाहिँ यो मेरो लागि राम्रो हुन्छ हुँदैन यो लङ लास्टिङ जान्छ कि जाँदैन त्यो त हामीले हेरेरै हिँड्छौँ कि एज अ ट्यारोट कार्ड रिडर भएपछि म चाहिँ स्पेसल्ली म त्यो कुरा चाहिँ एकदम हेर्छु त्यति हेरिसकेपछि लाइफमा त्यसरी अन्डर खानु चाहिँ पर्दैन भोलिको दिनमा धोका चाहिँ हुँदैन अलर्ट भइन्छ धोकै हुँदैन हन्डर खानु पर्दैन भन्ने चाहिँ हुँदैन हन्डर खाएर नै त आज यहाँ पुग्यो होला नि त म पनि होइन हन्डर नखाने मान्छे त व्यक्ति त हुँदै हुँदैन नि जो कोहीले हन्डर खाएको हुन्छ चाहे त्यो साधारण व्यक्ति होस् चाहे पब्लिक फिगर होस् चाहे ठुल्ठुला नेता नै किन नहोस् सबैले हन्डर खाएको हुन्छ कि जीवनमा हन्ड्रेड चाहिँ खाइन्छ तर अलर्ट चाहिँ बस्न सक अलर्ट चाहिँ बस्न सकिन्छ हुने जस्तै तपाईँको फिफ्टी पर्सेन्ट केही नराम्रो हुँदैछ भने त्यसलाई हामीले ट्वेन्टी फाइभ पर्सेन्टमा झार्न चाहिँ सक्छौँ तर हुने कुरालाई चाहिँ हामी रोक्न सक्दैनौँ ओके मैले के चर्चित हजुर हाम्रो एउटा कुरा जब राम्रो सीता जस्तो जोडी त सँगै हुन सकेन उनीहरूसँग त कति पावर थियो नि त होइन उनीहरू जे भयो नि एउटा हामीले ईश्वरको रूपमा उहाँहरूलाई प्रे गर्छौँ त्यो जोडी त सँगै हुन सकेनौँ भने त हामीले त त्यसको त्यो भनौँ न यो लाइफमा हन्डर खाँदैनौँ भन्ने त त्यो त हुँदैन नि त भगवानले त मानव रूपमा आइसकेपछि हन्डर खानुभएको छ त हामी पनि त एउटा हामी त झन् साधारण व्यक्ति हामीले त हन्डर नखाने कुरै हुँदैन केही अलर्ट गर्न सकिन्छ केही पर्सेन्टेज घटाउन सकियो होइन जोखिमको भनौँ न ओके मैले यो फोटोहरू राखेको छु है अब यसको बारेमा यो चाहिँ किन फोटोहरू मैले राखेको छु भने हामी सबैले काम लागोस् भन्ने कि अब हामी चाहिँ नेपालीहरू हरेकलाई चासोको विषय पनि होइन त्यो हिसाबले हजुरले त्यसको पनि रेडिङ गरिदिनु होला है त मैले यहाँ सुरुमा चाहिँ ल मैले हाम्रै यो देशको मैले म्याप राखेँ होइन अब हाम्रो देशको चिन्ता सबैलाई छ होइन सबैलाई माया छ देशको देशको परिस्थिति अब यस्तो छ अहिले जुन अब बाढी पहिरोदेखि लिएर कति धेरै दुर्घटनाहरू पनि भयो त्योदेखि बाहेक अब हामी ती नौ चाहिँ ऋणको भारी बोकिरहेको छौँ भनिराखेको छ नेताहरूलाई गाली गरेको <laughs> गरेकै <के> छ <चा। laughs> देश कहिले बनाउने बाहिर जाने मान्छेको लड्को छ होइन रोजगारको लागि अब अलिकति हाम्रो देशको कुरा गरौँ न रिडिङ गरौँ अब कस्तो होला हाम्रो देश हाम्रो देशमा पनि साँच्चै हामीले खोजेको जस्तो समृद्धि विकास आउला नआउला हामी सुखी बन्छौँ कि भन्दैनौँ बन दे हाम्रो <laughs> देशमा है अझै पनि यो वर्ष त त्यो हामीले खोजेको जस्तो सुख आउला या भनौँ न हामीले भनेको जस्तो Uh, सबै कुरा स्वतन्त्रहरू पाइने त्यो चाहिँ म कम नै देख्छु त्यो चान्सेस होइन अझै mm. पनि अब आउने अझै पनि दुई वर्ष यो टु थाउजन्ड ट्वेन्टी फोर भयो टु थाउजन्ड ट्वेन्टी फाइभ टु थाउजन्ड ट्वेन्टी सिक्स अझै पनि ट्वेन्टी सिक्ससम्म चाहिँ अलिकति मतलब त्यो सहजता चाहिँ छैन कि mm. त्यो हुन्छ नि अझै पनि विदेश जाने चाहिँ लड्को बढ्छ नै यो चाहिँ mm. यो क्रम चाहिँ अझै बढी बढ्छ बार किनकि हेर्नुहोस् न हाम्रो जुन नेपालमा के uh, कति अपर्चुनिटीहरू कति कलाहरूलाई रेस्पेक्ट गरि भनौँ uh, न अपर्च्युनिटी नदिने mm. कति कलाहरूलाई रेस्पेक्ट नगरिएको छ oh. अब त्यो रेस्पेक्ट नपाएपछि त अभियसली जो कोही पनि अब आफ्नो करियर बनाउन आफ्नो भनौँ uh, न फ्यामिली पाल्नु पर्ने हुन्छ बच्चाको पाल पोषण गर्नुपर्ने हुन्छ श्रीमतीलाई हेर्नुपर्ने हुन्छ होइन mm. बुवा आमालाई हेर्नुपर्ने हुन्छ त्यसको लागि रोजगारको लागि त विदेश अभियसली जानुपर्ने स्थिति नै छ कि र त्यो क्रम चाहिँ अझै पनि बढ्दै जान्छ विदेश जाने लडको चाहिँ अझै पनि बढ्छ ओके अब अरू के भन्नु छ यसको नेपालको बारेमा नेपालको बारेमा चाहिँ के भन्नु पर्दाखेरि चाहिँ अलिकति हाम्रो देशको वास्तु चाहिँ अलिकति खराब छ होइन mm. यो चाहिँ धेरैजनाले भन्नुभएको छ mm. र यसमा म पनि एड गर्छु वास्तु चाहिँ साँच्चीकै नै खराब छ र हाम्रो यो जुन पोखरा इन्टरनेसनल uh, एयरपोर्ट बनाइएको छ नि यो चाहिँ म एकदम जोड्न चाहन्छु यसको त वास्तु मिलेकै छैन किन हाम्रो पोखरामा अरू ठाउँभन्दा पोखरामा बढी प्लेन क्रास भइरहेको छ प्लेन क्रास हुनुको कारण त्यहाँको वास्तु नै मिलेको छैन पोखरा एयरपोर्टको वास्तु मिलेन हजुर नयाँ जुन एयरपोर्ट बनिएको छ त्यसको वास्तु मिलेको छैन अब के हुन्छ यसको सल्युसन र वास्तु राम्रो छैन भन्नु वर्षको एकचोटि दुर्घटना त हुन्छ हुन्छ पोखरामा हजुर पोखरामा स्पेसल पोहरा हजुर नाइन्टी पर्सेन्ट पोखरामा चाहिँ वर्षको एकचोटि दुर्घटना हुने चान्सेस छ किनकि की त्यो एयरपोर्टको वास्तु मिलेको छैन हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टकै वास्तु मिलेको छैन फर्स्ट कुरा र त्योभन्दा बढी चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्टको नि वास्तु मिलेको छैन के हुन्छ त्यसको सल्युसन त्यसको सल्युसन भनेको त अब कि त एयरपोर्ट भत्काएर अर्को बनाउनु पऱ्यो हो होइन अब हल्का फुल्का पूजा लगाए पनि हुने कुरालाई रोक्न सकिँदैन कि त्यो वास्तु नमिलेको कारणले गर्दा पनि प्लेन क्रास हुने कारण त्यो पनि हो ओके अब यति नै कुरा गरौँ हाम्रो <laughs> देशको बारेमा अब नेक्स्ट चाहिँ उहाँ चाहिँ हर्क साम्पाङ होइन धरानको मेयर हुनुहुन्छ र अब मैले चाहिँ अलिक चर्चित व्यक्तिहरूको र सबैलाई चासो होस् भनेर चाहिँ मैले उहाँहरूको फोटो राखेको छु र रा उहाँले पार्टी पनि खोल्दै हुनुहुन्छ अरे उहाँ कतिको सक्सेस हुनुहुन्छ होला अब राजनीतिमा आउँदाखेरि हर्क हर साम्पाङ धरानको मेयर हजुर सक्सेस हुने त देखि नै राखेको छु होइन नदेखिएको mm. छैन तर कोही त्यस्ता व्यक्तिहरू छन् उहाँको ग्रुपमा टिममा जसले चाहिँ उहाँको खुट्टा तान्न सक्छन् या तानिने चान्सेस पनि छ चा, त्यो कुराबाट चाहिँ बच्नु पऱ्यो उहाँ जस्तै पैसाको लेनदेन हुन्छ या केही कुराहरू हुन्छ नि टिम वर्कमा mm -hmm. त्यो कुराहरूबाट चाहिँ एकदमै बच्नुपर्छ उहाँ त्यो चाहिँ बस्नु पऱ्यो हजुर उहाँको टिममा उहाँको आफ्नै टिममा उहाँको खुट्टा तान्ने मान्छे छ त्यो टिमबाट चाहिँ बच्नुपर्छ कति दर्शकहरू अब कति नेपालीहरूले भन्नुहुन्छ उहाँलाई अब प्रधानमन्त्री पनि बन्नु पऱ्यो भनेर त्यो चान्सेस देखिन्छ उहाँको प्रधानमन्त्री बन्ने चान्सेस अलिकति कम छ किनभने उहाँको मैले अघि नै पनि भने खुट्टा उहाँको आफ्नै टिममा चाहिँ खुट्टा तान्ने मान्छे छन् उहाँ आफ्नै टिमबाट चाहिँ बच्नुपर्छ उहाँले आफ्नै टिमबाट चाहिँ धोका पाउने चान्सेसहरू बेसी देखिरहेको छु त्यो कुराबाट बचेर चाहिँ अगाडि भयो भने चाहिँ त्यसपछि चाहिँ बल्ल प्रधानमन्त्रीको कुरा आउँछ अहिले चाहिँ त्यही टटकारो समस्या चाहिँ त्यो देखिरहेको हजुर देखिरहेको छ ओके हुन्छ अब म नेक्स्ट फोटो लिन्छु उहाँ चाहिँ काठमाडौँको मेयर हुनुहुन्छ बालेन्द्र शाह अब उहाँको अहिलेको कामलाई धेरैले मन पराउनु भएको छ होइन अब विरोध र समर्थन त सबैको भइ नै हाल्छ तथापि पनि उहाँको माया अलिक बढी नै जनताहरूले गर्नुभएको छ र उहाँलाई पनि अब राजनीतिमा आउनु पर्यो भन्ने कुराहरू पनि छ उहाँ आउनुभयो भने कतिको कतिको सक्सेस राजनीतिज्ञ बन्नुहुन्छ त बालेन्स राजनीतिमा टिक्ने चान्सेस त छ है hmm. छ किनकि जनताहरूले एकदमै मन पराउनु भएको छ उहाँलाई hmm. स्पेसली म आफै पनि उहाँलाई रेस्पेक्ट गर्छु तर त्यस्ता कुनै कुराहरू छ जु, जुन जुन चाहिँ उहाँले सामना गर्नुपर्ने हुनसक्छ होइन hmm. नेगेटिभ कुराहरू छ किनकि अभियसली राजनीतिमा अहिले त हाम्रो कतिजनाले कतिजनाको खुट्टा तान्ने hmm. चलि नै राखेको छ त्यो क्रम र उहाँको पनि छ त्यस्तो है मैले देखिरहेको छु छन् उहाँलाई खुट्टा तान्ने व्यक्तिहरू उहाँलाई कसरी हुन्छ राजनीतिबाटै आउट गरिदिने व्यक्तिहरू पनि छन् त्यस्ता व्यक्तिहरू चिनेर बच्नु चाहिँ पर्छ उहाँ चाहिँ उहाँ वा, अब उहाँले नि पार्टी निर्माण गरेर अगाडि आउँदाखेरि कस्तो हुन्छ त यो पार्टी निर्माण गर्ने कुरामा चाहिँ म अलिकति भनौँ न कन्फ्लिक्ट चाहिँ देख्छु यो निर्माण गर्ने विषयमा चाहिँ एकजनाले गर्न खोज्यो अर्को चाहिँ भत्काउने व्यक्ति आइदिन्छ कि र त्यो भनौँ न कन्फ्लिक्ट चाहिँ धेरै हुन्छ त्यसमा चाहिँ झै झगडा हुने होइन देशलाई नै ह्याम्पर पर्ने कुराहरू चाहिँ बेसी आइदिन्छ त्यो कुराबाट चाहिँ बच्नु पर्ने हुन्छ किनकि उहाँले त्यो गर्नेबित्तिकै अरू पार्टीहरूले उहाँलाई ह्याम्पर चाहिँ गर्छ गर्छ र त्यो ह्याम्पर गर्ने बित्तिकै त्यो जुन कन्फ्लिक्ट हुन्छ नि त्यसले चाहिँ जनताहरूलाई पनि असर गरिदिन्छ कि उहाँले पार्टी, खो पार्टी खोलेको राम्रो कि नराम्रो त पार्टी खोल्न सक्नुभयो भने त धेरै राम्रो होइन तर यो टु थाउजन्ड ट्वेन्टी फोरमा चाहिँ अहिले नखोलेको राम्रो पार्टी यति mm -hmm. उहाँले खोल्नै स चाहनुहुन्छ भने या खोल्न सोचिराख्नु भएको छ भने कि त आफ्टर नाइन मन्थ mm -hmm. कि त टु थाउजन्ड ट्वेन्टी एट पछि खोल्यो भने उहाँलाई भेट झन् राम्रो हुन्छ ओके अब हामी नेक्स्ट फोटो हेरौँ उहाँ पनि हुनुहुन्छ रवि उहाँको पनि हेरिदिनुहोस् त के छ उहाँको जीवनमा पनि धेरै प्रब्लम्सहरू आइरहेको छ होइन उहाँको राजनीति भविष्य कस्तो छ अब हेरिदिनुहोस् उहाँको राजनीतिक भविष्य चाहिँ खासै राम्रो देख्दिनँ म उहाँ आउने जाने क्रम चाहिँ भइरहेको छ केही समय हराउने फेरि आउने अनि फेरि उहाँको खुट्टा मान तान्ने मान्छेहरू व्यक्तिहरू वरिपरि आउँछन् खुट्टा तान्छन् होइन अघिको उहाँको हर्कजीको भने जस्तै उहाँको पनि आफ्नै टिममा उहाँलाई भनौँ न टिमबाट लस हुने चान्सेसहरू हाई देख्छु मैले त्यो कुराहरूबाट पनि उहाँ अलर्ट हुनुपर्छ होइन आफ्नै टिममा खुट्टा तान्ने आफ्नै टिममा लस गराइदिने मान्छे या व्यक्ति भयो भने त त्यो जस्तो नराम्रो त के हुन्छ अरे होइन सो त्यो कुराबाट चाहिँ बच्नुपर्छ र उहाँ आउनु हुने बित्तिकै जति उहाँ राजनीतिमा आउनुहुन्छ त्यति उहाँको शत्रु पनि बढ्दै जान्छन् जति उहाँको राजनीति कुरा एक्टिभ हुन्छ त्यति उहाँको शत्रु पनि एक्टिभ हुँदै जान्छ र शत्रुलाई हराउन सक्नुभयो भने चाहिँ उहाँ टिक्नु भयो नभए चाहिँ सक्नु हुँदैन नभए चाहिँ गाह्रो छ गाह्रो छ आउने जाने क्रम चाहिँ भइरहेको छ okay. ओके नेक्स्ट पटक हेरौँ हाम्रो प्रधानमन्त्री अहिलेको हुनुहुन्छ केपी शर्मा ओली ल उहाँको के छ अबको भविष्य के छ उहाँको राजनीति भविष्य के छ उहाँको राजनीति भविष्य चाहिँ अलिकति केही समय त गाह्रै छ एकदमै गाह्रो छ उहाँलाई आफैलाई पनि भित्र पीडाहरू छ होइन <laughs> <ना? laughs> एकदमै गाह्रो छ चा। उहाँलाई चाहिँ यो राजनीति टिकाउनलाई चाहिँ अझै पनि भनौँ न सात महिना यस्तो गाह्रो छ उहाँलाई अझै पनि mm -hmm. सेभेन मन्थ त अझै स्पेसली यो जुन चार महिना छ नि अबको अब झन् oh. गाह्रो हुनेवाला झन् oh, जा। गाह्रो उहाँको mm -hmm. पद कहिलेसम्म रहला प्रधानमन्त्री पत्त उहाँले यसो उसो गरेर टिकाउने कोसिस त गरि नै राख्नुभएको छ <laughs> र मैले भनिहालेँ उहाँलाई यो अबको चार महिना एकदमै गाह्रो छ र त्यो चार महिना टिकाउन सक्नुभयो भने चाहिँ उहाँको दुई वर्ष जति टिक्न सक्छ दुई वर्षसम्म प्रधानमन्त्री रहन सक्नुहुन्छ हजुर यति उहाँले त्यो चा यो चार महिना चाहिँ उहाँले झेल्न सक्नुभयो भने र यो चार महिना चाहिँ उहाँलाई एकदमै ट्रमेटिक हुनेवाला छ हजुर अब अर्को फोटो हेरौँ प्रचण्ड पुष्पकमल दाहाल उहाँको अब प्रधानमन्त्री बन्ने चान्सेस छ कि छैन अहिले त चान्सेस कम छ यति केपी ओलीले चार महिना सरकार टिकाउन सक्नुभयो भने चाहिँ उहाँको चान्सेस एकदमै कम छ प्रचण्डजीको होइन यदि टिकाउन सक्नु भएन भने चाहिँ त्यसपछि चान्स पाउने हो आफ्टर टु मन्थ या त दुई वर्षपछि त्योभन्दा अगाडि चाहिँ चान्सेस कम छ कम छ हजुर अब नेक्स्ट फोटो हेरौँ उहाँ शेरबहादुर देवभावना छ अब उहाँ पनि प्रधानमन्त्री बन्ने कुराहरू पनि चलिरहेको हुन्छ अब के छ उहाँको त्यो चान्सेस छ कि छैन उहाँको पनि अलि अहिलेलाई त चान्सेस कम छ कम छ हजुर अझै पनि तिन वर्ष किनकि मैले भनिहालेँ चार महिना केपी ओली जुन सरकार छ चा, चार महिना अलिकति ट्रमेटिक हुनेवाला छ हु, किनकि उहाँलाई आउट गरिनेलाई त्यो भनौँ न अलिकति त्यो क्रमहरू चाहिँ अलिकति हुन्छ नि चाहर्न खोज्ने या आउट गराउन खोज्ने किनकि जनताहरू आफै पनि चाहनु के हुँदैन केपी ओली सरकार होइन धेरैजना हुनुहुन्छ यसको विरोधमा सो यसमा अब भनौँ न छन् मान्छेहरू छिर्न खोज्ने म बन्न सक्छु कि म बन्न सक्छु भने छन् तिन चारजना र केपी ओली सरकार चाहिँ चार महिना टिकेन भने यति अबको चार महिना टिकेन भने शेरबहादुर देउवाको चान्स बारी चाहिँ पल्टिन सक्छ तर अब उहाँले टिकाउन सक्नुभयो भने चाहिँ त्यसपछि चाहिँ चान्सेस कम हुन्छ ओके ल अब केही छ फोटोहरू एक दुईवटा बाँकी छन् Mm, अब उहाँ हुनुहुन्छ हाम्रो पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह कतिले भन्नुहुन्छ कि अब राजा चाहियो देशमा भनेर अब उहाँको फर्किने चान्सेस कतिको छ कि छैन धेरै लिगल इस्युजहरू धेरै कुराहरू छ यो राजा फर्किने कुरामा चाहिँ सो म चाहिँ राजा फर्किने चान्सेस त कम नै देख्छु मैले पहिला पनि भनेको राजा फर्किने चान्सेस फोर्टी पर्सेन्ट मात्र छ फोर्टी पर्सेन्ट हजुर धेरै नै लिगल कुराहरू लिगल इस्युजहरू आउँछ बिचमा त्यसको सामना गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ चान्सेस चाहिँ कम छ ओके okay. अब नेक्स्ट फोटो हेरौँ हजुर उहाँको सुपुत्र युवराज पारस हजुर उहाँको कस्तो छ भविष्य कतिले उहाँलाई पनि राजाको रूपमा ल्याउनुपर्छ भन्ने आफ्नो भनाइहरू व्यक्तिहरू दिइरहनु भएको हुन्छ उहाँ चाहिँ बाहिरै हुनुहुन्छ जस्तो देखियो कार्ड हेरेकन होइन हजुर उहाँको त्यस्तो राजा हुने जस्तो त म फेरिबाट त देख्दिनँ त्यो चान्सेस छैन त्यो त्यो चान्सेस छैन ओके त्यसो भए अब हाम्रो फोटो लगभग सकियो होला है हजुर जस्तो यो टाड कािडर भएर होइन आफ्नो जीवन बिताइरहनु भएको छ यही कारणले गर्दाखेरि कहिलेकाहीँ लाइफमा अब स्ट्याकल्सहरू भनाइहरू पिँडाहरू त्यस्तो के खानु परेको छ त्यस्तो के भोग्नु परेको छ सुरुमा चाहिँ एकदमै भनौँ न ट्यारोट कार्ड जब मैले गर्न थालेँ या सिकेँ फ्यामिलीबाट चाहिँ अब यो तास हो यो के खेलेको यो तास जस्तो यस्तोबाट पनि करियर बन्छ भन्ने कुराहरू आएको थियो होइन हजुर धेरैजना मान्छेले अब किनकि हाम्रो सोसाइटीमा यस्तो कुराहरू अलिकति अप्नाइ अप्नाइँदैन नि त यो के हो तास मान्छेहरू दसैँ तिहारमा बसेर तास खेले जस्तो तास खेलेछ होइन यसको यसले कसरी भविष्य बनाउन सक्ने भन्ने त्यस्तो अब्सट्याकल्सहरू चाहिँ आयो तर जब यो पट मलाई ग्रोथ हुँदै गयो यो एकुरेट हुँदै गयो होइन सबै कुराहरू राम्रो हुँदै गइसकेपछि चाहिँ त्यसपछि चाहिँ अहिले चाहिँ त्यस्तो भन्ने मान्छेहरू चाहिँ कम नै हुनुहुन्छ जुस लगभग भएको छ कति नपत्याइदिने खिल्ली उडाइदिने त्यस्तो चाहिँ हुन्छ सुरु सुरुमा त हुन्थ्यो सुरुमा हुन्थ्यो होइन हाँस हाँस्थे मान्छेहरू यस्तो तास यस्तो पत्ती खेलेर कसरी लाइफ बढ्छ कसरी कमाइ हुन्छ कसरी चाहिँ हज भविष्य बन्छ भन्ने कुराहरू आउँथ्यो र आज चाहिँ जो मलाई हेरेर हुन्छ नि हाँस्नु भएको थियो किल्ली उडाउनु भएको थियो आज चाहिँ म उहाँहरूको लागि एउटा उदाहरण चाहिँ भनेको छु <laughs> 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 अब कतिपयले त होइन अब अच्छा। अच्छा। यो हाम्रो पडकास्ट हेरेर पनि अब तपाईँसँग आएर के गर्छु होइन मेरो बारेमा पनि उहाँले रिडिङ गरिदियोस् भन्ने चाहना राख्ने दर्शकहरू पनि पक्कै बन्नुहुन्छ होला होइन हजुर यो कतिको एक्सपेन्सिभ छ कि छैन अब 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 के भन्नुहुन्छ जस्तै फिसको सवालमा चाहिँ फिसको सवालमा त अब अबभियसली डेफिनेटली एनर्जी रिडिङ हो अर्काको एनर्जी रिड गर्नुपर्ने हुन्छ फ्री त लाग्छ नै होइन फ्रीमा चाहिँ हुँदैन हुँदैन फ्रीमा फ्रीमा केही कुरा पनि हुँदैन हाम्रो अहिले होइन सो त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन त्यस्तो एकदमै कमै पनि छैन ठिक्कको रेट छ भन्छु म चाहिँ जस मसँग अभाइलेबल हुने भनेको हाफ आवर र वान आवरको र त्यही अनुसारको रेट छ त्यही अनुसारको रिडिङ पनि हुन्छ म त्यही अनुसारको टाइम पनि दिन्छु त्यस्तो धेरै एक्सपेन्सिभ होइन hmm. तिर्नै नसक्ने त्यस्तो रेट चाहिँ छैन hmm. तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने त मेरो छ फेसबुकमा टारुट नेपाल पेज छ hmm. त्यो पेजमा गएर इन्क्वायरी गर्नुभयो भने हाम्रो टिमले चाहिँ अब कहिलेकाहीँ ढिला चाँडो होला होइन Uh, कहिले काहीँ तुरुन्तै रिप्लाई नहोला नआउला त्यो कुरालाई त्यसमा चाहिँ वेटिङ गर्नु होला त्यो पेजमा इन्क्वायरी गर्नुभयो भने चाहिँ मेरो टिमले चाहिँ रिप्लाई गरेर अपोइन्टमेन्टहरू चाहिँ लिइदिनुहुन्छ र अपोइन्टमेन्ट लिइसकेपछि टाइम दिन्छौँ यति बजे यति कहिलेकाहीँ चाहिँ त्यो टाइम पनि म व्यस्त भइदिएको कारणले गर्दाखेरि चाहिँ सार्नु पर्ने हुन्छ कि जस्तै कसैलाई मैले एक दिन पछिको टाइम दिन्छु भने त्यो टाइम चाहिँ एक हप्ता पछि पनि सरिराखेको हुन्छ कि मेरो आफ्नो व्यस्त बे, भएको कारणले गर्दाखेरि त्यसको लागि चाहिँ म पहिला पनि छेउमा मागिसकेको छु <laughs> आइ एम सो सरी फर भनौँ न यसो त यो टाइम कहिलेकाहीँ म्यानेजमेन्ट मिल्दैन कि र अरू भनेको चाहिँ जस रिडिङ चाहिँ पोजिटिभ नै चा छ त्यस्तो मन नपराउने त्यस्तो अब त्यस्तो चाहिँ त्यस्तो कमै छ त्यस्तो केही पनि छैन न मन नै नपराइदिने या mm -hmm. ट्रोल आउने त्यस्तो छैन जो स जतिजना जुड्नु भएको छ मन पराउनु भएको छ र गाइडेन्स पनि पाइराख्नु भएको छ र अरूलाई गाइड गर्न पाउँदा अरूलाई हेल्प गर्न पाउँदा म पनि एकदमै खुसी छु सिक्न चाहनेहरूको लागि चाहिँ सिक्न चाहनेको लागि मैले क्लास दिइराखेको छु मेरो क्लासहरू पनि अभाइलेबल छ इन्क्वायरी गरेर चाहिँ सिक्न सक्नुहुन्छ र सिक्न चाहने व्यक्तिहरूलाई चाहिँ के भन्छु भने यति हजुरहरू आध्यात्मिक फिल्डमा रुचि राख्नुहुन्छ भनी मात्र आइदिनु होला जो चाहिँ डेडिकेसन दिएर सिक्न चाहन्छ होइन जो चाहिँ म यही फिल्डमा लाग्छु या भनौँ न म पनि यो यसो नलेज लिएर आफ्नो डेली लाइफ कस्तो हुन्छ हेर्न चाहनुहुन्छु भनेर जो चाहिँ एकदम सिरियस हुनुहुन्छ त्यस्तो व्यक्ति मात्र जोड दिनु होला किनकि काम भनेको जहिले पनि hmm. रेस्पेक्ट गर्नुपर्छ जसले चाहिँ कामलाई रेस्पेक्ट गर्छ उहाँले नै रेस्पेक्ट पाउने हो कि लाइफमा uh -huh. सो रेस्पेक्ट गरेर मात्र आइदिनु होला भन्न चाहन्छु हुन्छ अब आज धेरै कुराहरू गरियो धेरै कुराहरू सिकियो र धेरै कुराको इन्फर्मेसन पनि पाइयो दिपिकाजीलाई एकदमै थ्याङ्क यू सो मच आइदिनु भयो र अब तपाईँको यो जुन टारड कार रिडिङको जुन एउटा यात्रामा हुनुहुन्छ यो अझ सक्सेस भएको होस् थ्याङ्क यू एउटा मन्त्र चाहिँ दिन चाहन्थे चाहन्थ एउँछ मिलिहाल्छ नि तपाईँले चाहिँ भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो मिल्छ भने त हामी त सुनिहाल्छौँ एउटा प्रेयर छ कि हजुर हाम भनौँ न तपाईँहरूले लाइफमा सक्सेस पाइराख्नु भएको छैन या भनौँ एकदम पेनमा हुनुहुन्छ कार्मिक कनेक्सनमा हुनुहुन्छ र त्यो कुराबाट चाहिँ हजुरहरू प्याटर्नबाट चाहिँ निस्किन सकिराख्नु भएको छैन भने चाहिँ ओपो नोपो प्रेयर्स भन्ने छ कि है त्यो प्रेयरलाई चाहिँ हजुरहरूले चाहिँ लाइफमा गर्नुहोस् डेली र ट्वेन्टी वान डेजसम्म रेगुलर गर्नुहोस् र रिजल्ट कस्तो हुन्छ त्यसपछि भनिदिनु होला र प्रियर रहेको छ आई एम सरी प्लिज फर गिभ मी थ्याङ्क यू आई लभ यू यति यो प्रेयर चाहिँ हजुरहरूले चाहिँ लाइफ ट्वेन्टी वान डेजसम्म गर्नुभयो जुन मैले अघि पेपरको कुरा गरेको थिएँ नि त्यो पेपर बर्न गर्न अगाडि हजुरहरूले चाहिँ ओपोन ओपो उपु प्रेयर चाहिँ हजुरहरूले चाहिँ गर्नुभयो भने ट्वेन्टी वान डेजसम्म चाहिँ गर्नुपर्ने हुन्छ रेगुलर ट्वेन्टी <laughs> वान डेज वान हन्ड्रेड एट टाइम्स गरेर हेर्नुहोस् र यसको रिजल्ट चाहिँ एकदम यस्तो राम्रो रिजल्ट आउँछ नि मैले आफैले एक्सपिरियन्स गरेको हो कि यो कुरो चाहिँ र यो यसको रिजल्ट चाहिँ एकदमै राम्रो तपाईँलाई जुन कुरा जुन करमा जस्तै तपाईँको पैसाको विषयमा कार्मिक कनेक्सन लाइक पैसाले गर्दाखेरि चाहिँ हुन्छ नि त्यो फाइनेन्सियल इस्युज आइरहेको छ कतिबाट पैसा उठिरहेको छैन केही गरेर पनि सल्युसन पाइराख्नु भएको छैन भने युनिभर्सलाई चाहिँ हजुरहरूले सरेन्डर गर्ने र ओपन ओपन मेथड्स गर्ने आइएम सरी प्लिज फर गिभ मी थ्याङ्क यू आई लभ यु यति चारवटा वर्ड तपाईँले चाहिँ ट्वेन्टी वान डेजसम्म रेगुलर गरिदिनु भयो भने यसको रिजल्ट चाहिँ फ्यान्टास्टिक आउँछ यो कुन दिशामा बसेर गर्ने भन्ने अथवा कति बजे भन्ने त्यस्तो कति बजे भन्ने नि छैन कुन hmm. दिशामा भन्ने नि छैन जस जुन ठाउँमा गर्नुहुन्छ त्यहाँ चाहिँ पिस हुनु पऱ्यो डिस्टर्बेन्स चाहिँ हुनु भएन मनैदेखि भित्रदेखि बाटोभित्रदेखि कि बाहिर उच्चारण पनि गर्नुपर्छ उच्चारण पनि गर्नुभयो भने राम्रो र रा उच्चारण गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ भिजुअलाइजकै गर्ने भिजुअलाइज चाहिँ के गर्ने हजुरहरूले चाहिँ कुनै पनि नराम्रो कुनै कुराहरूबाट यस्तो हर्ट हुन्छ नि मन दुखिरहेको हुन्छ नि त्यो कुरालाई चाहिँ लेटको गरिदिने कि त्यो लेटको गर्न जब सक्नु हुँदैन नि जस्तै मानम तपाईँ रिलेसनमा हुनुहुन्छ तपाईँको ब्रेकअप भयो र त्यो पर्सनलाई चाहिँ लेट गर्नुपर्ने छ र सक्नु हुँदैन भने त्यो ओपन ओपो मेथड चाहिँ ट्वेन्टी वान डेज गरिदिनुहोस् आई एम सरी प्लिज फर गिभ मी थ्याङ्क यू आई लभ यु भनेर चाहिँ यो मेथड चाहिँ हजुरहरूले गर्नुहोस् ट्वेन्टी वान डेजसम्म चाहिँ हजुरहरूको त्यो हुन्छ नि जुन चेन्ज आउँछ कि लाइफमा ट्रान्सफर्मेसन चाहिँ आउँछ तपाईँले आफै पनि गरेर हजुर मैले यो आफैले गरेर चाहिँ मैले यो एक्सपिरियन्स गरेको भएर चाहिँ मैले आफ्नो भनौँ न दर्शकहरूलाई चाहिँ मैले सेयर गरेको हुन्छ यू